स्टोकास्टिक चाहिँ एप्रोचबाट जुन हामीले फुड टु माइक्रो अर्गानिजम्स चाहिँ यति मेन्टेन गर्ने होइन, तपाईँको यति चाहिँ बिओडीको लोड मेन्टेन गर्ने, यति ब्याक्टेरियाको कन्सन्ट्रेसन मेन्टेन गर्ने भने एक किसिमको यसलाई चाहिँ ब्ल्याक बक्स खालको एप्रोचबाट पनि हामीले रियाक्टरको चाहिँ साइजिङहरू गर्न सकिन्छ। र अब मेनली हाम्रो यो फोकस, द फर्स्ट फोकस इज दि मेनली द रिमुभल अफ अब वेस्ट वाटर भनेपछि चाहिँ प्राइमरी कन्सर्न भनेको के हो त, यसमा प्राइमरी कन्सर्न भनेको त बिओडी र सिओडी नै हो होइन। सो अर्ग्यानिक म्याटर भनेको मेनली इट इज रिप्रेजेन्टेड बाई बिओडी एन्ड सिओडी होइन। सो अब यसलाई पनि इन्डाइरेक्टली हामीले के को टर्म्समा रिप्रेजेन्ट गर्छौँ त होइन, मिलिग्राम्स अफ O2 कति अक्सिजन चाहिँ डिमान्ड गर्छ त होइन पर लिटर भनेर इन्डाइरेक्ट वे अफ मेजरिङ दि अर्ग्यानिक म्याटर होइन, अर्ग्यानिक म्याटर कन्स्टिट्युएन्ट इन द वेस्ट वाटर। सो अब यसको अलिकति मैले यसको ट्रान्सफर्मेसनको हामीले साइड अलिकति कुराहरू वी अलरेडी टक अबाउट इट इन द प्रिभियस लेक्चर्स। सो हामीले विभिन्न फ्रेक्सन्सहरूमा चाहिँ वी क्यान डिभाइड दि अर्ग्यानिक कन्टामिनेन्ट्स होइन। त्यसरी भनौँ हामीले सोलुबल र नन सेट लेभल, सेट लेभल, त्यसै गरी अनबायोडिग्रेडेबल, बायोडिग्रेडेबल होइन। बिकज इफ यु टक अबाउट द सिओडी होइन, सिओडी क्यान बी बोथ बायोडिग्रेडेबल एज वेल एज अनबायोडिग्रेडेबल होइन। सो यो दुइटै कुराहरू हुन्छ। अब हामीले बायोलोजिकल ट्रिटमेन्ट भनेपछि मेनली द फोकस इज टु रिमुभ दि बायोडिग्रेडेबल फ्रेक्सन। अनबायोडिग्रेडेबल फ्रेक्सन भनेको आइदर यदि सेट लेभल, इफ इट्स अ सेट लेभल फ्रेक्सन देन इट विल रिमुभ विथ द स्लज, सेटल भएर रिमुभ हुन्छ, अदरवाइज त्यो चाहिँ अनट्रिटेड भएर एफ्लुएन्टमा चाहिँ जान्छ। सो इच वेस्ट वाटर इट कन्टेन्स बोथ अर्ग्यानिक इनअर्ग्यानिक फ्रेक्सन्स एन्ड दि विदिन दि अर्ग्यानिक एन्ड इनअर्ग्यानिक फ्रेक्सन देयर इज सोलुबल एज वेल एज पार्टिकुलेट फ्रेक्सन होइन। दुइटै सोलुबल फ्रेक्सन पनि हुन्छ, पार्टिकुलेट फ्रेक्सन पनि हुन्छ। स्लाइड्स आर सेयर्ड ओके। सो अब यसमा पनि तपाईँको सेट लेभल र नन सेट लेभल होइन, सस्पेन्डेड फ्रेक्सन एन्ड देन सेट लेभल फ्रेक्सन। सो मोस्टली सो अलमोस्ट most of the fraction of the set level solids they are removed in the primary sedimentation tank and so almost more than 60% they gets removed in the suspended solids. 60% of the suspended solids they get removed in the primary sedimentation tank. अब यो तपाईँको इच अफ दिस थ्री अर्ग्यानिक सब फ्रेक्सन दे again they can be classified as biodegradable as well as unbiodegradable constituent होइन। and then so the inorganic fraction फ्रेक्सनमा पनि के हुन्छ त, इट कन्टेन्स बोथ सोलुबल फ्रेक्सन एज वेल एज तपाईँको कस्तो त नन प्रिसिपिटेबल एन्ड बायोलोजिकली युटिलाइजेबल भनेर पनि डिभाइड गर्न सकिन्छ। अब किन बायोलोजिकली युटिलाइजेबल भनेको कतिपय इनअर्ग्यानिक फ्रेक्सन्सहरू जस्तै आइरन, यदि वेस्ट वाटरमा सर्टेन मेटल्सहरू छ होइन। सो सम अफ दि फ्रेक्सन्स दे आर biologically utilizable and some of the fractions they are not biologically utilizable. Like कोही इक्जाम्पलको लाइक तपाईँको इनर्ट स्यान्डकै पार्टिकल्स होइन विच आर नट रिमुभ इन दि भनौँ न एकदम माइन्युट एकदम सो लेस देन 10 माइक्रोनको चाहिँ साइज अफ दि इनर्ट फ्रेक्सन सिलिकाको चाहिँ केही कन्टामिनेन्ट्सहरू हुन्छ, most of them they are not biologically utilizable so they are not removed. So most of the time they are enmeshed with the स्लजसँग चाहिँ त्यो मिक्स भएर एनमेस भएर त्यो चाहिँ रिमुभ हुन्छ। सो जस्ट टु समराइज, सो टोटल सिओडी क्यान बी क्लासिफाइड इन्टु बायोडिग्रेडेबल एन्ड नन बायोडिग्रेडेबल सिओडी फ्रेक्सन। सो विदिन दि बोथ बायोडिग्रेडेबल एन्ड नन बायोडिग्रेडेबल देयर इज बोथ सोलुबल एन्ड दि पार्टिकुलेट फ्रेक्सन होइन। त्यसै गरी अब यसको चाहिँ नोटेसन्स चाहिँ नर्मली सो अलवेज हामीले चाहिँ पार्टिकुलेटलाई जहिले पनि कुनै पनि ब्याक्टेरिया होस् अथवा कुनै पनि पार्टिकुलेट म्याटर छ भने हामीले फ्रम टुडे अनवार्ड्स ओर फ्रम दिस लेक्चर अनवार्ड्स सो वी अलवेज रिप्रेजेन्ट इट बाई एक्स होइन। पार्टिकुलेट म्याटरलाई भने कुनै कुरा सोलुबल छ भने त्यसलाई हामीले चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छौँ र इफ देयर इज अ biodegradable soluble fraction then we represent it by small s, and if there is a unbiodegradable soluble fraction then we write it as a SU. So अब यो टर्मिनोलोजीहरू किन युज हुन्छ, so we'll talk about it later on. So we use these terminologies to calculate the sludge production in a
इन अ बायोलोजिकल ट्रिटमेन्ट प्लान्ट होइन हामीले चाहिँ यसको स्लज प्रोडक्सन कति हुन्छ बिकज दि सोलुबल सो बोथ भनौँ न सोलुबल त इट क्यानट बी रिमुभ सो इट स्केप्स द ट्रिटमेन्ट ट्रेन बट दि unbiodegradable these particulate fraction they contribute much in the यसले चाहिँ स्लज प्रोडक्सनमा चाहिँ यसको कन्ट्रिब्युसन चाहिँ धेरै हुन्छ होइन त्यही भएर यो चाहिँ इट इज इम्पोर्टेन्ट टु नो सो अब कुरा रह्यो बायोडिग्रेडेबल फ्रेक्सन सो बोथ अफ दिस बायोडिग्रेडेबल फ्रेक्सन दे बिकम दि बायोमास होइन अगेन सो दे बिकम बायोमास सो यो चाहिँ अब होइन के होला त अर्डिनरी हेटेरोट्रोपिक अर्गानिजममा चाहिँ कन्भर्ट हुने भयो सो विदिन दि बायोडिग्रेडेबल फ्रेक्सन सो एउटा चाहिँ कस्तो हुन्छ त रिडेली बायोडिग्रेडेबल भनेको मोस्ट अफ द टाइम दे आर सोलुबल फ्रेक्सन सो विच इज बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर विच इज सोलुबल भनेपछि द्याट क्यान बी इजिली अपटेक बाई द माइक्रो अर्गानिजम सो द्याट्स वाइ हामीले चाहिँ यसलाई कतिपय केसमा चाहिँ आरबिसिओडी भनेर पनि भन्छौँ होइन यसलाई चाहिँ रिडेली बायोडिग्रेडेबल फ्रेक्सनलाई कहिलेकाहीँ हामीले आरबिसिओडी भनेर भन्छौँ भने कस्तो भने त्यस्तो फ्रेक्सन सिओडीको फ्रेक्सन जुन चाहिँ द्याट इज रिडेल द्याट इज क्विकली सो विदिन अ मिनट सो विदिन अ फ्यु फ्रेक्सन अफ मिनट्स सो विदिन अ फ्रेक्सन अफ मिनट्स दे आर कन्भर्टेड इन्टु दे आर अपटेक बाई दि बायोमास ब्याक्टेरियाले चाहिँ अपटेक गर्छ भने स्लोली बायोडिग्रेडेबल फ्रेक्सन चाहिँ के हुन्छ त सो विदिन अ गिभन एसआरटी के हुन्छ त विदिन अ गिभन एसआरटी दे बिकम डिग्रेडेड होइन बायोडिग्रेडेबल हुन्छ बायो एभाइलेबल हुन्छ एन्ड देन दे बिकम कन्भर्टेड इन्टु दि ब्याक्टेरियल बायोमास सो कतिपय सो यसको फ्रेक्सन सो डिफ्रेन्ट फ्रेक्सन्स अफ दिज डिफ्रेन्ट भनौँ रेडिली बायोडिग्रेडेबल त्यसरी स्लोली बायोडिग्रेडेबल सिओडीको चाहिँ फ्रेक्सनेसन हेर्नुहुन्छ नि आउट अफ दि सो दिस रिप्रेजेन्ट द रेन्ज अफ फ्याक्टर अब यहाँ चाहिँ दुइटै र र सेटल्ड भनेर भनेको छ यो वाट इज द डिफरेन्स बिट्विन दिस टू इज सेटल वान इज दि हाम्रो चाहिँ वेस्ट वाटरको इन्फ्लुएन्ट छ वेस्ट वाटरको इन्फ्लुएन्ट छ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क छ र हाम्रो चाहिँ एरिएसन ट्याङ्क छ भने सो सेटल भनेको चाहिँ सो प्राइमरी एफ्लुएन्ट होइन सो विच इज द एफ्लुएन्ट अफ द प्राइमरी सेडिमेन्टेसन ट्याङ्क दिस इज सेटल होइन सो सेटलमा इफ यु लुक एट द फ्रेक्सन्स अफ दि पार्टिकुलेट चाहिँ यसको अथवा नन बायोडिग्रेडेबल सिओडीको फ्रेक्सन हेर्नुभयो भने इट इज मच मोर लेस देन दि होइन र वेस्ट वाटर भन्दा बिकज दि ड्युरिङ द सेडिमेन्टेसन प्राइमरी सेडिमेन्टेसन दे आर रिमुभ द्याट्स वाइ द फ्रेक्सन of the readily non-biodegradable COD is less in the settled fraction. So within the biodegradable fraction, within the biodegradable fraction, यसमा पनि रेडियली बायोडिग्रेडेबल सिओडी भनेको सोलुबल बायोडिग्रेडेबल सिओडी र सोलुबल पार्टिकुलेट स्लोली डिग्रेडेबल सिओडी होइन सो पार्टिकुलेट फर्ममा र सोलुबल फर्ममा सिओडीको सोलुबल फर्म सिओडीको पार्टिकुलेट फर्म सो दिस इज अल्सो सो दिस रिप्रेजेन्ट्स अ फ्रेक्सन सो 75% to 85% is your biodegradable COD while around 15 to 25% is your non-biodegradable COD चाहिँ हुने रहेछ इन्फ्लुएन्ट वेस्ट वाटरमा टिपिकली र वेस्ट वाटरमा भने सो दिस रिप्रेजेन्ट्स अ टिपिकल भ्यालुज होइन चाहिँ इन्फ्लुएन्टमा हुने यसलाई चाहिँ हामीले अब एक किसिमले भन्दाखेरि यसलाई चाहिँ वी अल्सो कल इट अ ग्लोबल भ्यालुज अफ दि वेस्ट वाटर फ्रेक्सनेसन्स है म्युनिसिपल स्पेसली म्युनिसिपल वेस्ट वाटरको यो फ्रेक्सन चाहिँ टिपिकल कति हुन्छ सो अगेन तपाईँले इफ यु लुक एट दि विदिन दि नन बायोडिग्रेडेबल सिओडी यसमा पनि नन बायोडिग्रेडेबल सोलुबल सिओडीको फ्रेक्सन विच इज रिप्रेजेन्ट बाई एसयु यसको चाहिँ फ्रेक्सन अराउन्ड 4%देखि अराउन्ड 10%सम्म हुने रहेछ होइन सो इन दि सेटल वेस्ट वाटर देन द्याट भेरिज बिट्विन 5 to 20% है ओके अब यी विभिन्न फ्रेक्सनको ट्रान्सफर्मेसन कसरी हुन्छ त इनसाइड अ बायोलोजिकल रिएक्टर होइन सो दिस टोटल सिओडी सो इज डिभाइडेड इन्टु बायोडिग्रेडेबल फ्रेक्सन एन्ड नन बायोडिग्रेडेबल फ्रेक्सन होइन यसमा पनि रेडियली बायोडिग्रेडेबल सिओडी होइन विच इज मेटाबोलाइज बाई दि माइक्रो अर्गानिजम्स होइन सो क्विकली सो वाट ह्यापन्स इज दिस रेडियली बायोडिग्रेडेबल सिओडी भनेको मेनली दिज आर दि volatile fatty acids or other forms of fermentable COD को चाहिँ जुन फ्रेक्सन्स हुन्छ जुन सोलुबल सुगर्सहरू हुन्छ सोलुबल कार्बोहाइड्रेट्स हुन्छ सो दे आर क्विकली अपटेक बाई द माइक्रो अर्गानिजम दे आर स्टोर्ड इनसाइड अ सेल सो इफ यु रिमेम्बर हामीले चाहिँ वी टक अबाउट दि इन्ट्रासेलुलर स्टोरेजको कुरा गरेका थियौँ जुन ब्याक्टेरियाले जुन हामीले
जुन पिएचए है पिएचबीको फर्ममा चाहिँ जुन स्टोर गर्छ भनेको थियौँ. सो द्याट इज दि द्याट इज डन बाई अपटेकिङ दि रेडियली बायोडिग्रेडेबल सिओडी. अब यो किन इम्पोर्टेन्ट हुन्छ त, किन हामीलाई आरबिसिओडीको फ्रेक्सन जान्न जरुरी छ त भन्दाखेरि आरबिसिओडी जति धेरै बढी भयो तपाईँको फस्फरस रिमुभलमा यसको एकदमै धेरै रोल हुन्छ है. यो किन हुन्छ, सो विल टक अबाउट इट लेटर अन. किनभने जुन जति धेरै पिएचए र पिएचबी एकुमुलेट गर्न सक्यो, जुन चाहिँ हामीले के भनेको थियौँ फस्फरस पोलिफस्फेट एकुमुलेटिङ अर्गानिजम पिएओज भनेको थियौँ, जसको चाहिँ फस्फरस रिमुभलमा रोल हुन्छ, त्यसलाई चाहिँ जति धेरै रेडिएबल बायोडिग्रेडेबल सिओडीको फ्रेक्सन बढी भयो त्यति धेरै फस्फरस रिमुभलमा डाइरेक्टली रिलेसनसिप हुने हुँदाखेरि. सो दिस इज क्वाइट इम्पोर्टेन्ट टु नो दि फ्रेक्सन अफ रेडिली बायोडिग्रेडेबल सिओडी इन दि इन्फ्लुएन्ट वेस्ट वाटर. यदि त्यसको फ्रेक्सन चाहिँ कम छ भने के गरिन्छ त, वेस्ट वाटरलाई सर्टेन एनारोबिक कन्डिसन्समा चाहिँ पठाएर एरोबिक कन्डिसन्समा नर्मली फस्फरस रिमुभल चाहिँ यसरी गरिन्छ. सो एनारोबिक कन्डिसन्समा के हुन्छ त, वेस्ट वाटर आउँछ, वेस्ट वाटर चाहिँ फर्मेन्टेबल भिएफएमा कन्भर्ट हुन्छ. यो भिएफए चाहिँ के गर्छ त, पोलिफोस्फेट एकुमुलेटिङ अर्गानिजमले कन्ज्युम गर्छ, त्यो गर्दा उनीहरूले पिएचबी स्टोर गर्छ र त्यो गर्दाखेरि के हुन्छ त, जति पनि पोलिफोस्फेट्स हजुर हस् हस् युज गरेर पिएचए अथवा स्पेसली भन्दाखेरि पोलिहाइड्रोक्सी ब्युटेरेटलाई युज गरेर के गर्छ त, जति पनि वेस्ट वाटरमा फस्फेट्सहरू हुन्छ त्यसलाई चाहिँ हाइपर एकुमुलेट गरिदिन्छ र द्याट्स वाइ दिस प्रोसेस इज नोन एज एडभान्स बायोलोजिकल फस्फरस रिमुभल इबिपिआर भनेर भनिन्छ. सो द्याट्स वाइ इट इज इम्पोर्टेन्ट टु सो आरबिसिओडीको फ्रेक्सन जति भयो होइन त्यति बढी चाहिँ फस्फरस हाम्रो रिमुभ हुने हुँदाखेरि दिस इज क्वाइट इम्पोर्टेन्ट टु. त्यसै गरी अब पार्टिकुलेट स्लोली बायोडिग्रेडेबल सिओडीलाई कसरी कन्भर्ट हुन्छ त भने, अब यो चाहिँ सिन्स दिस इज अ पार्टिकुलेट फ्रेक्सनलाई त ब्याक्टेरियाले सिधै कन्भर्ट गर्न सक्दैन भनेपछि दिस हेज टु गो. सो हाइड्रोलाइसिस हुनु पऱ्यो त्यसको होइन. सो हाइड्रोलाइसिस हुनु पऱ्यो एन्ड देन हाइड्रोलाइसिस भएपछि सो वन्स इट बिकम्स अ सिम्पलर फर्म देन इट इज अपटेक बाई दि माइक्रो अर्गानिजम. सो अगेन अब के भयो त यहाँ होइन. सो तपाईँको यो फ्रेक्सन्स आर कन्भर्टेड बाई दि स्लोली हाइड्रोलाइसिस भएर कन्भर्ट हुन्छ. त्यसै गरी देयर इज दि non-biodegradable particulate fraction. So this is a fraction which is non-biodegradable and this is in the particulate form. अब यो के हुन्छ त, स्लजसँग एनमेस्ड हुन्छ होइन, एनमेस्ड हुन्छ स्लजसँग होइन, स्लजसँग एनमेस्ड हुन्छ एन्ड देन दे गेट रिमुभ होइन, दे गेट रिमुभ इन दिस वे. अब त्यसै गरी जुन नन बायोडिग्रेडेबल हाम्रो सोलुबल फ्रेक्सन छ. सो सोलुबल सिओडी भन्न पनि सक्नुहुन्छ यसलाई. सोलुबल द्याट फर्म अफ सोलुबल सिओडी विच इज अनबायोडिग्रेडेबल. अब यो चाहिँ के हुन्छ, दिस गोज इन्टु दि एफ्लुएन्ट भनेपछि नन बायोडिग्रेडेबल पार्टिकुलर फ्रेक्सन बिकम एनमेस्ड विथ दि sludge and it contributes in the sludge production while the two fraction biodegradable fraction अब यो चाहिँ के हुन्छ त, मेटाबोलिजममा ब्याक्टेरियाको ग्रोथमा युज हुन्छ एन्ड दे बिकम न्यू बायोमास चाहिँ फर्म हुन्छ. यसरी भनेपछि हाम्रो स्लज भने के रहेछ, दिस इज नट ओन्ली बायोमास बट दिस इज ए बायोमास, दिस इज ए माइक्रो अर्गानिजम प्लस सम इनर्ट फ्रेक्सन आर देयर होइन. सो नट अल दि तपाईँले चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा मिक्स लिक्वर भोलाटाइल सस्पेन्डेड सोलिड्स भनेर जुन हामीले सस्पेन्डेड सोलिड्सलाई मेजर गर्छौँ. सो नट अल दिस एमएलएसएस रिप्रेजेन्ट्स दि एक्टिभ बायोमास, एक्टिभ ब्याक्टेरिया चाहिँ रिप्रेजेन्ट गर्छ. सो सम अफ इट मे अल्सो कम फ्रम दि अनबायोडिग्रेडेबल फ्रेक्सन होइन, इनर्टबाट पनि कन्ट्रिब्युट गरिरहेको. सो दिस टेबल सोज दि डिटेल ट्रान्सफर्मेसन. सो वाट ह्यापन्स the organic and inorganic fraction. So organic fraction which is soluble and unbiodegradable, it escapes with the effluent, and the biodegradable dissolved fraction it transforms into the active bacteria, and unbiodegradable the particulate fraction it is enmeshed with the sludge mass and it contributes in the sludge production, while the biodegradable suspended fraction it converts into the
microorganisms through the process of hydrolysis and further metabolism. त्यसै गरी unbiodegradable fraction it enmesh with the sludge होइन, त्यसै गरी biodegradable fraction it converts. त्यसै गरी inorganic fraction, most of the inorganic fractions, seed level fractions are removed in the primary sedimentation tank, while some of the biologically utilizable fraction भनेपछि जुन चाहिँ मेटल्सहरू हुन्छ होइन, दे सम अफ इट इज अपटेक बाई द माइक्रो अर्गानिजम्स एन्ड सम अफ देम आर प्रेसिपिटेबल फ्रेक्सन हुन्छ। कतिपय चाहिँ के हुन्छ त वेस्ट वाटरमा प्रेसिपिटेट हुन्छ, जस्तै तपाईँको आइरन 2 अथवा रिड्युस फर्म अफ आइरनहरू छ भने एरिएसन ट्याङ्क भनेको के हो त, एरिएसन ट्याङ्क इट्स अ भेरी अक्सिडाइजिङ इन्भाइरोमेन्ट हो नि त, त्यहाँ त डिजल्भ अक्सिजन हुन्छ होइन, तपाईँको डिओको भ्यालु इट्स क्लोज टु 2 मिलिग्राम मेन्टेन गरिन्छ। सो इट्स अ क्वाइट अक्सिडाइजिङ इन्भाइरोमेन्ट। सो त्यस्तो केसमा कतिपय केसमा के हुनसक्छ त मेटल्सको चाहिँ प्रेसिपिटेट पनि फर्म भएर इट क्यान गेट रिमुभ। सो this is how the different wastewater constituents in the during the biological process they get transformed. So okay, so but our focus is the removal of organic material, and so removal of organic materials mainly COD removal, so which can be both biodegradable organics, set level which are transformed into ordinary heterotrophic organisms जसलाई हामीले चाहिँ OHOs भनेर we represent it. And then how do we measure OHOs concentration in the reactor? So we measure it in the form of volatile suspended solids in the reactor हैन, रियाक्टरमा कति volatile suspended solids छ जसलाई हामीले MLVSS भनेर भन्छौँ। So MLSS what is the difference between, so if you look at the ratio then this can vary between 0.6 to 0.8 हैन। So so the not all the suspended solids is the represents the organic fraction. So हामीले अब VSS भनेको के त भन्दा VSS is a organic fraction, organic matter भनेर represent गर्न सक्छौँ, and this organic matter may represent the तपाईँको ordinary heterotrophic organism. So but again this MLVSS may not represent the active bacteria. अब यसमा पनि कति डिके पनि भएको हुन्छ, मरेको ब्याक्टेरिया पनि त अर्ग्यानिक म्याटरै हो नि हैन। सो भनेपछि एमएलभीएसएसले पनि कम्प्लिटली एक्टिभ ब्याक्टेरियालाई रिप्रेजेन्ट गर्दैन। सो अब यसमा पनि सर्टेन फ्र्याक्सन एमएलभीएसएसको पनि लेट्स से मेबी 0.8 to 0.95% could be the active fraction. So remaining could be the dead cells हैन, dead microorganism को सेलहरू पनि हुन सक्छ। सो ओके अब यहाँ त्यही भएर के यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गरेको छ त, सो अर्डिनरी हेटेरोट्रोपिक माइक्रो अर्गानिजम र ब्याक्टेरिया चाहिँ यो बायोमास जसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त इन टर्म्स अफ कन्सन्ट्रेसन। सो फ्रम दिस अनवर्ड, दिस लेक्चर अनवर्ड्स वी रिप्रेजेन्ट द ब्याक्टेरिया कन्सन्ट्रेसन इन द रियाक्टर, जसलाई हामीले चाहिँ एमएलभीएसएस or एमएलएसएस whatever we can measure it in the form of the concentration. So this is the concentration of the microorganisms in the reactor. So BH भनेर we represent it as a heterotrophic organism है त। Okay, so now when this organism die, so what happens is the they become they become a residue हैन। अब कुनै ब्याक्टेरिया हामीले I think in one of the lecture we mentioned that the bacteria भनेको के हो त, C5H7O NO2 हैन, O2N। हामीले चाहिँ एउटा ब्याक्टेरियाको चाहिँ सेलको चाहिँ बायोमासको चाहिँ इक्वेसन भनेर यसरी रिप्रेजेन्ट गरेका थियौँ, बट दिस इज नट द कम्प्लिट फर्मुला भनेर पनि भनेको थियौँ हामीले। यसमा सेभरल मेटल्सहरू पनि हुन्छ, सेभरल सिलिका होला हैन, त्यहाँ तपाईँको आइरन होला, विभिन्न चाहिँ फ्र्याक्सन्स, दो दिस फ्र्याक्सन रिप्रेजेन्ट्स मोर देन 90% is given by this formula, is represented by this formula, but some of the fractions are there। भनेको के हो भने एउटा ब्याक्टेरिया मरेपछि त्यो ब्याक्टेरियाको 100% इज नट अर्ग्यानिक म्याटर हैन। सो सम अफ द फ्र्याक्सन इज अर्ग्यानिक म्याटर एन्ड सम फ्र्याक्सन्स आर इनअर्ग्यानिक म्याटर। भनेपछि हामीले एक्टिभ अर्डिनरी हेटेरोट्रोपिक जसलाई भिएसएसले रिप्रेजेन्ट गर्छौँ, सो द्याट इज रिप्रेजेन्ट इट एज एक्सबिएच, जुन मरेको डेड सेल्सहरू हुन्छ अर्डिनरी हेटेरोट्रोपिक, वी रिप्रेजेन्ट इट एज अ अर्ग्यानिक बायोमासको रेसिड्यू ई भनेर रिप्रेजेन्ट गर्छौँ है। सो दिस रिप्रेजेन्टेसनको अलि पछि काम आउँछ, because we are going to so deal with some design equations. Right? So it is endogenous residue again
अब कतिपय केसमा ब्याक्टेरिया मरेपछि अब हामीले हेऱ्यौँ नि बायोमासको चाहिँ हामीले ब्याच ग्रोथलाई हेर्दाखेरि के हुन्छ भने सो इट लुक्स लाइक दिस. सो ड्युरिङ दिस एन्डोजिनस फेज, यो एन्डोजिनस फेजमा के हो त ब्याक्टेरिया आफै डिके भएर ब्याक्टेरिया चाहिँ एक किसिमको उसको बायोमास नै एक किसिमको सबस्ट्रेटको फर्ममा चाहिँ युटिलाइज हुन्छ भनेपछि त्यो डेड सेल्सहरू पनि एक किसिमको दे एक्ट एज अ सबस्ट्रेट भनेपछि के हुन्छ त भने दे अल्सो कन्ट्रिब्युट द डेड सेल्स अल्सो कन्ट्रिब्युट सम फ्रेक्सन अफ दि सबस्ट्रेट इन द सिस्टम. सो द्याट इज नट अ मेजर फ्रेक्सन बट होइन very few fractions are there. So okay, so that's why the endogenous fractions also become a VSS in the reactor. So that's why not all the ml VSS represents the active bacteria. भनेपछि the एक्टिभ भनेको के त लाइभ अथवा होइन त्यो ब्याक्टेरियालाई चाहिँ यसले रिप्रेजेन्ट गर्दैन. Okay. And then okay, so the together, so in the reactor हाम्रो जुन ब्याक्टेरिया जुन रियाक्टरको एरिएसन ट्याङ्कमा हुन्छ, जुन एरिएसन ट्याङ्कमा जुन चाहिँ हामीले बायोमासको कन्सन्ट्रेसन मेजर गर्छौँ अथवा यसलाई एमएल भिएसएस भनेर मेजर गर्छौँ. सो एमएल भिएसएस एक्चुअली इज दि it consists of the live bacteria or the active bacteria. It consists of the dead bacteria, dead heterotrophic, ordinary heterotrophic bacteria. It also consists of the that fraction of COD which is unbiodegradable and it is in the form of particulate fraction. So MLVSS भने के रहेछ त अब MLVSS भनेको एक्टिभ ब्याक्टेरिया त्यसको चाहिँ मरेको ब्याक्टेरियाको रेसिड्यू प्लस पार्टिकुलेट COD which is unbiodegradable. अब MLVSS भनेको के हो त सरी MLSS भनेको के हो त MLSS भनेको MLVSS प्लस अब यसमा तपाईले चाहिँ के त यसमा तपाईले if you add all the भनौँ न if you add the inorganic fraction as well, inert fraction लाई पनि जोड दिनु भयो भने हैन, inert fraction means the all the metals हैन, then this will become the MLVSS. This is become the MLSS. So this is a mixed liquor. This is a mixed liquor suspended solids. So that consists of MLVSS plus inert fraction. So MLVSS consists of the live bacteria or the active bacteria, its residue, decayed residue, as well as the that fraction of COD which is unbiodegradable and in the form of particulate form. So अब जुन हामीले अघि inert fraction भन्यौं, so set level solids mass अथवा inorganic component जसलाई we can represent it as a ISS or inert suspended solids हैन. So that fraction is, so if you add अघि मैले MLSS equals to MLVSS plus ISS गर्नुभयो, so that will give you the total suspended solids concentration in the biological reactor system. Okay. अब कतिपय soluble organics, they are biologically reutilizable like the some metals, iron, zinc or some other fraction, and the large fractions they are not utilizable, and out of that some fractions are precipitable हैन. कतिपय फ्र्याक्सन्सहरु चाहिँ के हुन्छ, they escape into the atmosphere like gases हैन. जस्तो तपाईको चाहिँ यदि कुनै हाइड्रोजन सल्फाइड अथवा कुनै ग्यासेसहरु छ भने they are also represented as a inorganic component, so they escapes into the atmosphere. Okay, so those are non-precipitable and non-biologically utilizable fraction, they escapes with the effluent. So only those set level fractions they contributes in the sludge production, while the soluble and non-precipitable and biologically non-utilizable fraction they escapes with the effluent, and normally they don't contribute in the COD in the effluent. And so okay, so because of the bioflocculation हैन, अब यसलाई हाम्रो तपाईले I don't know if I think we are yet to see the sometime I don't know when it is possible. So I will तपाईहरुको यहाँ KU मा क्लास हुँदाखेरि probably I will show you the biomass, how it looks like. अब bioflocculation भने के हो त भने in coagulation flocculation process, so we talked about the how the flux are formed हैन. So how the flux bacterial flux chemical flux are formed.
सो द लार्ज लम्स आर फ्रम अब नर्मली यो एरिएसनको कारणले गर्दाखेरि के हुन्छ त यो सस्पेन्डेड सोलिड सस्पेन्डेड ग्रोथ प्रोसेसमा भन्दाखेरि एक किसिमको बायोफ्लकुलेसन फर्म हुन्छ भने वान्स यु इफ यु लेट इट सेटल होइन विदाउट एजिटेसन के हुन्छ त त्यो स्मल पार्टिकुलेट म्याटर दे टेन टु फर्म अ लार्ज फ्लक्स है यसलाई चाहिँ यो प्रोसेसलाई वी कल इट बायोफ्लकुलेसन है सो किन यो बायोफ्लकुलेसन हुन्छ ड्यु टु द टेन्डेन्सी अफ दि यो एरिएसन मिक्सिङको जुन टेन्डेन्सीले गर्दाखेरि ब्याक्टेरिया दे टेन टु फर्म अ फ्लक सो एक किसिमको यो चाहिँ अब हामीले एक किसिमको भन्दा यो टाइप टु सेटलिङ होइन टाइप टु सेटलिङ जस्तो यसको चाहिँ बिहेभियर हुन्छ होइन जुन फ्लकुलेन्ट सेटलिङको बिहेभियर चाहिँ यसले देखाउँछ है सो अल दि अनबायोडिग्रेडेबल अर्ग्यानिक होइन सेटलेबल इनअर्ग्यानिक the fraction they become a settleable solids during the the secondary clarifier process. So this is that's why the characterization of the wastewater is quite important. So from the design perspective to know the amount of the sludge production, the amount of the कति bacterial biomass मा conversion कति हुँदो रहेछ हैन सो त्यो कुरा जान्नको लागि so it is important quite important to know the characteristics of the so but the level of the characterization also depends on the what is the objective of the treatment process so if your objective is just to remove the organic matter हैन हाम्रो चाहिँ यदि हामीले चाहिँ अर्ग्यानिक म्याटर भन्नाले स्पेशली कार्बनलाई मात्र रिमुभ गर्ने हाम्रो अब्जेक्टिभ हो भने सो वी डोन्ट निड टु गो इन्टु द जस्तै हामीले आरबिसिओडी को कुरा गर्यौं नि सो द्याट इज नट निडेड एक्चुअली हैन सो वी जस्ट इट इज जस्ट इम्पोर्टेन्ट टु नो दि बायोडिग्रेडेबल बिसिओडी कति हो है अनबायोडिग्रेडेबल सिओडी कति हो त्यति थाहा पाए हामीलाई पुग्छ हैन इफ यु जस्ट इन्ट्रेस्ट इज टु रिमुभ दि भनौँ न कार्बन मात्र हो अब इफ वी आर इन्ट्रेस्टेड टु नो दि लेट्स से दि तपाईँको चाहिँ जस्तै अब हामीले कति न्युट्रिएन्ट रिमुभल गर्ने हो फस्फरस कति रिमुभल गर्ने हो भने देन इट इज इम्पोर्टेन्ट टु नो द अब यसको फर्दर क्यारेक्टराइजेसन पनि अलिकति होइन जति सो मोर डिपर क्यारेक्टराइजेसन इज निडेड होइन so okay and then so that's why so what is our objective is only to remove the carbon or also we want to remove the nitrogen and phosphorus so it becomes also the design process or the characterization of the effluent becomes complex होइन कतिको level of so for only if you are interested only to remove the let's say organic matter so maybe तपाईँको बिओडी एन्ड सिओडीको लेभल अथवा सस्पेन्डेड अथवा सोलुबल फ्र्याक्सनको क्यारेक्टराइजेसन मे बी एडुकेट होइन वेस्ट वाटरको स्ट्रेन्थको लागि सो ओन्ली दि बिओडी एन्ड सस्पेन्डेड सोलिड्सको द नलेज इज इम्पोर्टेन्ट सो if we just want to so if we want to let's say to remove the nitrogen or phosphorus removal होइन so then we need to characterize let's say nitrogen को पनि होइन टोटल नाइट्रोजन होला सो द फर्म अफ हामीले चाहिँ फ्री एन्ड सलाइन फर्म एफएसए भनेर भन्यौँ जुन चाहिँ द्याट इन्क्लुड्स द बोथ एमोनिया इन द डिजल्भ फर्म एज वेल एज द एमोनिया इन द ग्यासियस फर्म होइन सो फ्री एन्ड सलाइन एमोनिया एज वेल एज द टिकेएन सो टिकेएनले के को रिप्रेजेन्ट दिन्छ त सो टिकेएन गिभ्स यु द रिप्रेजेन्टेसन अफ अर्ग्यानिक नाइट्रोजन प्लस एमोनिया होइन सो and then we need a deeper level of characterization is required so if our intention is to do the nutrient removal अब त्यसै गरी अब तपाईँलाई if you are interested in the denitrification होइन if you are interested in the denitrification so not only so organic load को information मात्र होइन कि so we also need the some organic compounds को चाहिँ total COD को load मा चाहिँ कस्तो कस्तो fractions हरूले contribute गर्छ त so you need to know the readily biodegradable fraction or तपाईँको चाहिँ slowly biodegradable fraction because we need some BOD because this denitrification process is it's an anoxic and this is a heterotropic process so heterotropic process भनेपछि it needs some form of some organic carbon को source चाहिँ is required so we don't want all the readily biodegradable fraction converted into the बायोमास सो भनेपछि यदि हामीलाई चाहिँ सम फर्म अफ तपाईँको पार्टिकुलेट फ्र्याक्सन इफ इट्स स्टिल रिमेनिङ इन द वेस्ट वाटर देन दिस कुड बी गुड फर द डिनाइट्रिफिकेसन सो मोर डिपर लेभल अफ
characterization is required. So okay, so if phosphorus removal is our concern, then maybe the characterization of phosphorus. So maybe, so not only the total phosphorus, I know. So maybe we need to know what is the amount of phosphate. So how much polyphosphates are there, or maybe this which phosphate is in the form of particulate form, total form kati ho. So this characterization it also becomes the deeper level of characterizations are are required. Okay, and then again अब यसमा पनि so within that so we also need to know the information on the set level, how much is the set level fraction or the particular fraction को information, because this will enable us to know the expected amount of the BOD and COD in the settled sewage हैन, किनभने अल्टिमेटली हाम्रो बायोलोजिकल वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा के गर्छ त, अल्टिमेटली बायोलोजिकल वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टले रिमुभ गर्ने भनेको के हो त, so it is we are targeting the settled COD. So this is quite important to characterize the settled fraction, settled or COD, or the soluble fraction and the particulate fraction idea. It is quite important to know. So if we deal with the primary or settled अथवा primary effluent सँग deal गर्ने हैन. Okay, so अब यहाँ मोडलिङको कुरा कसरी आयो त भने, so because we wanted to predict the organic matter removal, so we are going to predict the organic matter removal in the biological treatment process. So there can be several ways to do that हैन. अब हामीले several models can be used र कतिपय केसमा, so this most of the time we use the steady state models because these steady state models are so हाम्रो normally के हुन्छ त, plants are operated as a continuous flow स्टिर ट्याङ्क रियाक्टर होइन. हामीले चाहिँ अलिकति आई थिङ्क द गएको लेक्चरमा वी अल्सो टक अबाउट द डिफ्रेन्ट काइन्ड्स अफ रियाक्टर्स होइन. प्लग फ्लो रियाक्टरको कुरा गऱ्यौँ हामीले, पिएफआरको कुरा गऱ्यौँ हामीले, ब्याच रियाक्टरको कुरा गऱ्यौँ, त्यसै गरी सिएफएसटिआरको कुरा गऱ्यौँ होइन. सो सो दि so normally the wastewater treatment plants are they are operated as a CFSTR होइन. So which is a so normally हामीले के गर्छौँ त, so this is a constant flow मा होइन, constant flow and load चाहिँ assumption गरेर, so we design the process. So because if we do not assume the steady state process, then it will be quite difficult to design the process होइन. तपाईँले चाहिँ अब हुन त we look into the variation in the flows को चाहिँ load को variation पनि हामीले consider गर्छौँ, but we design the wastewater treatment plant for the होइन, हामीले यसलाई चाहिँ डिजाइन गर्ने हो नि, यो स्टेडी स्टेट मानेर डिजाइन गर्ने. सो दिस मेक्स दि डिजाइन मोर सिम्पलर होइन, अथवा मोडल्स मोर इजियर टु एडाप्ट होइन. त्यही भएर जस्तै हामीले चाहिँ कुनैमा नि स्टेडी स्टेट भनेर एजम्सन गरेर जहिले पनि हाम्रो प्रोसेसको क्यालकुलेसन चाहिँ जस्ट टु मेक इट टु सिम्प्लिफाई द प्रब्लम होइन. सो इन द स्टेडी स्टेट मोडल्स के हुन्छ त, स्टेडी स्टेट मोडल्समा चाहिँ सो it consists of the complete description of the system parameters. Right? Maybe it may not be required. Right? So only it requires some of the design parameters. Right? So so not all the things are required. So normally steady state margin. So that's why we always consider the average flow. Q average को कुरा लिएर हामीले डिजाइन गर्छौँ. So what is the design average flow भनेर भन्छ. So this means that हाम्रो जुन variations in flow लाई हामीले के गर्यौँ त, so we consider it as a, so भनेपछि we do not want to model, or we do not want to consider these dynamics of the flow rate or the dynamics in the change in the pollutant को load लाई हामीले यसले consider गर्दैन हैन. सो हामीले चाहिँ यसलाई चाहिँ एभरेज COD को कन्सर्न लोड कति हो त हैन, वेस्ट वाटर ट्रिटमेन्ट एफ्लुएन्टमा कति आउँछ त. सो किनभने अब तपाईँको 24 घण्टामा 24 वटा चाहिँ COD को भ्यालु आउन सक्छ हैन, इफ यु टेक आवरली फ्लो रेटको चाहिँ एनालिसिस गर्नुभयो भने. सो होइन, सो मोस्ट अफ द द्याट्स वाइ मोस्ट अफ द डिजाइन्स आर भनौँ न जुन ट्रिटमेन्ट प्लानको डिजाइन गरिन्छ दे कन्सिडरिङ दि स्टेडी स्टेट मोडल्स. बट यो भन्दैमा के होइन कि, सो बट दि अल्सो, सो त्यतिले मात्र पुग्दैन, बट अल्सो will also it will the design also should consider the how the dynamic condition मा चाहिँ how the designs will behave. let's say तपाईले एउटा डिजाइन गर्नुभयो, यसको भोल्युम क्याल्कुलेट गर्नुभयो रियाक्टरको हैन,
बट वाट विल ह्यापन टु दि पर्फर्मेन्स, यो एफ्लुएन्टको चाहिँ कन्सन्ट्रेसन कस्तो हुन्छ त, सो ड्युरिङ द डाइनामिक कन्डिसन त्यसको पनि चाहिँ मोडलिङ गरेर होइन डिजाइनलाई चाहिँ रोबस्ट बनाउने पनि गरिन्छ. सो दि मोडल्स, सो आफ्टर यु युजिङ दि स्टेडी स्टेट मोडल्सहरू युज गरेर तपाईँले डिजाइन गरिसकेपछि के गरिन्छ त, त्यसलाई चाहिँ डाइनामिक मोडल्सहरूलाई सिमुलेसन गरेर यु चेक वेदर यो डिजाइन इज गुड इनफ ओर नट होइन. सो यो डिजाइन चाहिँ तपाईँको जस्तै फ्लोको भेरिएसन हुँदाखेरि यो एफ्लुएन्टको प्रपर्टीमा चेन्ज आयो कि आएन त. सो ड्युरिङ द 24 आवर्स तपाईँको फ्लो चाहिँ रियाक्टरमा भेरिएट हुँदाखेरि वेदर. सो भनेपछि अब डाइनामिक मोडल्सले के गर्छ त, सो इट मेबी तपाईँको आवरली फ्लोको डेटा चाहिएला यसको लागि. सो आवरली पोलुटेन्टको लोडको डेटा चाहिएला होइन. सो यु निड अ सम सर्ट अफ पिकिङ फ्याक्टर्स होइन. सो वाट इज दि पिकिङ फ्याक्टर्स, सो वाट इज दि फ्याक्टर्स अफ तपाईँको चाहिँ यो ड्युरिङ द डिफ्रेन्ट टाइम. सो दि वाट इज द रेसियो अफ दि तपाईँको क्यु एभरेजको र होइन यो क्यु रियल टाइम भनौँ न ड्युरिङ द आवरली फ्लोको चाहिँ अथवा यो चाहिँ आवरली उसको चाहिँ कति हो त रेसियो. सो इफ यु नो दि रेसियो देन यु क्यान क्यालकुलेट दि होइन डाइनामिक भेरिएसन्स इन दि. So this is the difference. So most of the time we start the design with the steady state models, but we check that design with using the modeling approach. So I think in the chapter 9 or 10, so we are going to use some tools for the dynamic modeling को चाहिँ हामी केही टुल युज गरेर we'll see what happens. हामीले चाहिँ क्यु एभरेज राखेर डिजाइन गरेको ट्याङ्कको चाहिँ एफ्लुएन्ट कसरी चेन्ज हुन्छ त, when you change the when we apply the dynamic flow simulation चाहिँ एप्लाई गर्दाखेरि. सो दिस इज हाउ दि भनौँ डिजाइनर्स चेक देयर. त्यो डिजाइन गरिसकेपछिको त्यसको चाहिँ एफ्लुएन्टको पर्फर्मेन्स चाहिँ डाइनामिक मोडलिङ युज गरेर दे चेक इट होइन. ओके, सो अब कस्तो रेस्पोन्स आउँछ त तपाईँको प्रपोज गरेको डिजाइन सिस्टमको होइन. सो दे आर नर्मली युज टु सिमुलेट दि पर्फर्मेन्स होइन, पर्फर्मेन्स अन्डर दि डिफ्रेन्ट कन्डिसन्स. अब तपाईँ ट्रिटमेन्ट प्लान्टै बनाएर त्यो गरेर हेर्न त सक्नुहुन्न. सो मोस्ट अफ द टाइम सो यु डु द वी मस्ट रिलाइ अन दि मोडलिङ एक्सर्साइज होइन. अब त्यो मोडल्स पनि एक्टिभेटेड स्लज अथवा अर्ग्यानिक म्याटरको ट्रान्सफर्मेसनको डिफ्रेन्ट इक्वेसन्स आर देयर होइन. सो त्यो युज गरेर चाहिँ वी मेक अ, सो मोस्ट अफ द टाइम दे आर we call it as activated sludge 1, ASM 2, ASM 3 होइन. So these are the kinds of the activated sludge, so activated sludge models. So that is used in the डाइनामिक सिमुलेसनमा होइन. यो मोडल्स एक्टिभेटेड सर्च मोडल्सहरू चाहिँ युज हुन्छ. यो भने चाहिँ एक किसिमको ब्ल्याक बक्स मोडल होइन. दिस कन्सिस्ट अ सिरिज अफ इक्वेसन्स रिप्रेजेन्टिङ अ डिफ्रेन्ट बायोलोजिकल ट्रान्सफर्मेसन. अघि हामीले कुरा गरे जस्तै तपाईँको अर्ग्यानिक रेडिली बायोडिग्रेडेबल फ्रेक्सन चाहिँ कसरी कतिको छिटो अर्डिनरी हेटेरोट्रोपिक बायोमासमा कन्भर्ट हुन्छ, त्यसै गरी स्लोली बायोडिग्रेडेबलको हाइड्रोलाइसिस कसरी हुन्छ, ती विभिन्न कुराहरूको ट्रान्सफर्मेसनको विभिन्न इक्वेसन्सहरू हुन्छ. त्यसै गरी एएसएम 2 र 3 मा चाहिँ फोस्फोरस र नाइट्रोजनको ट्रान्सफर्मेसनलाई चाहिँ अलिकति कम्प्लेक्स मोडलिङ चाहिँ गरिएको. सो दिस इज दि डाइनामिक मोडल्स होइन. सो अब यसको कम्प्लेक्सिटी चाहिँ मे इट डिपेन्ड्स अन दि it consists of these are more complex because it consists lot of kinetic equations होइन, lot of kinetics and stoichiometric constant होइन. हामीले माइक्रोबियल काइनेटिक्सको कुरा गऱ्यौँ भने सो we talked about ks, mu, max, त्यसै गरी केबी केडी और यसलाई चाहिँ हामीले बी भनेर पनि रिप्रेजेन्ट गर्छौँ होइन. सो डिके कन्स्ट्यान्ट. सो द्याट सेभरल काइनेटिक इक्वेसन. त्यसै गरी स्टोइकोमेट्रिक कन्स्ट्यान्ट होइन, कतिको फ्रेक्सन चाहिँ लेट्स से तपाईँको सिओडीमा टोटल सिओडीमा कति फ्रेक्सन चाहिँ इट बिकम्स अ ब्याक्टेरियल यिल्ड होइन, तपाईँको चाहिँ अरू अरू प्रोडक्टमा कन्भर्ट हुन्छ त होइन. सो त्यस्तो स्टोइकोमेट्रिक भ्यालुजहरू आर रिक्वायर्ड टु नो होइन फर द डाइनामिक मोडल्स होइन. बिकज दिस एएसएम विच आई टक्ड अर्लियर, दिस रिक्वायर्स द इनपुट अफ दि डिफ्रेन्ट दिस काइनेटिक कोएफिसिएन्ट एज वेल एज द स्टोइकोमेट्रिक कन्स्ट्यान्ट. सो कति सबस्ट्रेटबाट कति बायोमासमा कन्भर्ट हुन्छ, कति तपाईँको कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ, कति H2O मा कन्भर्ट हुन्छ, त्यसको हामीलाई यिल्डको चाहिँ स्टोइकोमेट्रिकको आइडिया चाहिँ हुनुपर्छ. सो इन अर्डर टु एक्युरेटली सिमुलेट दि डाइनामिक कन्डिसन्स अफ दि reactors. While the steady state models, they are quite useful for calculating the initial भनौँ न यो चाहिँ डाइनामिक सिमुलेसनको लागि चाहिने इनिसियल कन्डिसन्सहरू क्यालकुलेट गर्न. आई थिङ्क दोज हु आर टेकिङ दि मोडलिङ कोर्स, सो यु सुड नो दि कुनै पनि मोडल्सलाई स्टार्ट गर्नलाई देयर इज दि यु निड अ इनिसियल कन्डिसन्स होइन. जस्तै ब्याक्टेरिया भनौँ, तपाईँले रियाक्टर सुरु गर्नुभयो
तपाईँको रियाक्टरलाई स्टार्टअप गर्दाखेरि के हुन्छ त तपाईँले चाहिँ इफ इट्स अ कन्टिन्युस रियाक्टर सो मेबी लेट्स से यो बायोमासलाई तपाईँले मोडल गर्नुभयो भने यो बायोमास इट लुक्स लाइक दिस होइन तपाईँको सब्सट्रेटलाई मोडल गर्नुभयो भने यो सब्सट्रेट कन्सन्ट्रेसन विल लुक लाइक दिस ओ मेबी नट लाइक दिस बट लाइक दिस होइन सो अब यो इनिसियल कन्डिसन भने के हो त यो इनिसियल कन्डिसन कति हुन्छ त इनिसियल भ्यालुज कति हुन्छ भनेर सिमुलेट गर्नको लागि दि स्टेट मोडल्स आर क्वाइट इम्पोर्टेन्ट बट अब बााउन्ड्री कन्डिसन्सले खासै तपाईँको चाहिँ मोडलको पर्फर्मेन्स एफिसियन्सीलाई चाहिँ त्यसले डिटरमाइन गर्दैन किनभने मेबी दि इनिसियल कन्डिसन्सले चाहिँ के मात्र अफेक्ट गर्छ त यो यसको स्टार्टअपको टाइम कति लाग्छ त्यो कन्डिसन्सलाई मात्र यसले मोडल गर्छ त्यो काइनेटिक्सलाई मात्र यसले मोडल गर्छ बट तपाईँले ब्याक्टेरियाको कन्सन्ट्रेसन इनिसियल कन्डिसन जेरै दिनुभयो भने के हुन्छ त सब्सट्रेटको कन्सन्ट्रेसन यस्तो हुँदैन सो ब्याक्टेरियाको यो ग्रोथै स्टार्ट हुँदैन बट इफ यु गिभ इट लाइक अ सम लेट्स से सम भ्यालु 0.5 देन होइन इट विल टेक सम टाइम मेबी द ग्राफ विल लुक्स लाइक दिस होइन इफ यु गिभ अ हायर भ्यालु द ग्राफ्स विल लुक लाइक दिस बट होइन इट विल स्टार्ट होइन सो भन्नु खोजेको के हो त भने स्टेडी स्टेटको मोडल्सहरूले इट क्यान गिभ यु दि सम इनिसियल कन्डिसन्स रिक्वायर्ड फर दि टु स्टार्ट दि डाइनामिक सिमुलेसन मोडल्स वाइल दि होइन जस्तै भ्यालुज फर द कन्सन्ट्रेसन होइन जस्तै क्रस चेकिङ द सिमुलेटेड मोडल्सको आउटपुटहरूलाई हामीले चाहिँ यसले क्रस चेक गर्नलाई मद्दत गर्छ सो ओके त्यसै गरी ग्लोबली अघि मैले ग्लोबल भ्यालुजको कुरा गरेको थिएँ सो विभिन्न फ्रेक्सन्सहरू जस्तै सोलुबल अनबायोडिग्रेडेबल फ्रेक्सन कति हुन्छ र वेस्ट वाटरमा त्यसै गरी यो भिएफए भोलाटाइल फ्याटी एसिड कतिको हुन्छ त र वेस्ट वाटरमा त्यसै गरी तपाईँको यो यो फर्मेन्टेबल फ्रेक्सन कति हुन्छ त सोलुबल सब्सट्रेटमा त्यसै गरी इनर्ट फ्रेक्सन कति हुन्छ होइन त्यसै गरी इनर्ट फ्रेक्सन इन बायोमासको ब्याक्टेरियाको इनर्ट फ्रेक्सन कति हुन्छ त्यसै गरी बायोमास एक्टिभ बायोमासको फ्रेक्सन कति हुन्छ त्यसै गरी पार्टिकुलर अर्ग्यानिक अनबायोडिग्रेडेबल फ्रेक्सन कति हुन्छ त इन र वेस्ट वाटर होइन त्यसै गरी यो विभिन्न फ्रेक्सन्सहरू बोथ अब यो फर्स्ट दिस इज अ सेटल वेस्ट वाटरमा कति हुन्छ त्यसै गरी र वेस्ट वाटरमा कति हुन्छ टिपिकल ग्लोबल भ्यालुज आर रेन्ज अफ भ्यालुज आर गिभन होइन सो यसलाई चाहिँ तपाईँको वेस्ट वाटर तपाईँको एफ्लुएन्ट जस्तै नेपालमा चाहिँ अब इफ यु कन्सिडर दिस ग्लोबल रेन्ज सो मेबी यु क्यान डिराइभ or कम अप विथ द डिफ्रेन्ट फ्रेक्सन अफ दिस डिफ्रेन्ट फ्रेक्सन्स इन तपाईँलाई नेपालको लागि चाहिँ वेस्ट वाटर लेट्स से इफ यु नो दि टिसिओडी होइन मेबी यु क्यान युज दिस ग्लोबल भ्यालुज टु क्यारेक्टराइज or fractionate into different forms. अब we don't know, maybe this may not be represent the true fractions in the whatever, but this to give you an idea or तपाईँले मोडल चाहिँ स्टार्ट गर्नलाई सिमुलेट गर्नको लागि स्टार्टिङ भ्यालु चाहिँ यसले दिन्छ ओके सो त्यसै गरी दिस इज अनदर पेपर ओर दि रिपोर्ट इट रिप्रेजेन्ट्स दि तपाईँको चाहिँ इनर्ट डिजल्भमा पनि कति फ्रेक्सन चाहिँ इनर्ट हुन्छ कति सबस्ट्रेट अथवा सोलुबल अथवा चाहिँ बायोडिग्रेडेबल फ्रेक्सन हुन्छ होइन त्यस गरी पार्टिकुलेट फ्रेक्सनमा कति इनर्ट हुन्छ कति सबस्ट्रेट भनेको बायोडिग्रेडेबल फ्रेक्सन हुन्छ होइन कति हेटेरोट्रोप भनेको ब्याक्टेरिया कति हुन्छ होइन कति चाहिँ फोस्फोरस चाहिँ ब्याक्टेरियामा स्टोरेज भएको हुन्छ कति नाइट्रिफायर्स हुन्छ सो दिस इज गिभन सो इफ यु कम्बाइन अल अफ दिस 6 10 20 होइन सो दिस विल गिभ यु अ टोटल सिओडीको चाहिँ टिसिओडीको फ्रेक्सन्स आर गिभन सो अब एक्टिभेटेड स्लज को चाहिँ so what are the constraint is basically all the aerobic biological treatment system they operate in the same principle हैन कस्तो प्रिन्सिपल त भन्दाखेरि तपाईको readily biodegradable हैन or slowly biodegradable fraction it becomes a biomass हैन but the design or the kinetic approach could be quite complex for the attached growth system अब यसको चाहिँ त्यति धेरै development पनि हैन there are some models there are some kinetic approach for estimating the भनौं न यो attached growth processes but हैन most of them are mainly the तपाईको stochastic or statistical approach मा चाहिँ बढी डिजाइन हुन्छन् unlike the suspended growth process which are more designed using the kinetics or bacteria को growth अथवा decay को approach चाहिँ बढी follow हुन्छ हैन so what are the system constraint is the only the constraint are the boundary conditions right? So under which the
द बायोलोजिकल रियाक्सन्स टेक्स प्लेस होइन भन्नु खोजेको चाहिँ के हो त भने द डिफ्रेन्ट जस्तो तपाईँको भनौँ न सिस्टमको कन्सटेन्ट भनेको फ्लो रेट द साइज अफ द रियाक्टर द सेप अफ द रियाक्टर होइन द फ्लो रेट्स अफ द इन्फ्लुएन्ट होइन द रिसाइक्लिङ होइन so these are the constraints so these attached growth postulate how you grow the microorganisms होइन so these are the only differences otherwise all the biological treatment को चाहिँ the principles of design or the principle how they operate is the same so the difference in the is the conditions you give uh, त्यसै गरी it is governed by the combination of the bacteria behavior होइन so the environmental conditions under which the system processes are constrained to operate होइन त्यसै गरी mixing regime होइन so how the system or the reactors are being mixed I don't know बत्ती गयो कि के हो okay जुन सिस्टम कन्स्टेन्ट अथवा कन्डिसन्स बााउन्ड्री कन्डिसन्सको कुरा गर्दा सो हाउ यु मिक्स सो हाउ यु एप्लाई द मिक्सिङ सो हाउ इफ यु whether you are going to recirculate or not, whether you are going to operate it as a plug flow reactor or completely CM or completely mixed reactor. So what is the kind of the mixing regime we are applying to the system. So on the activated sludge system we can have a plug flow system. I gave you one example of oxidation ditch. This is one process where there is a plug flow mechanism, while in the CMR most of the activated sludge system they operate on a principle of continuously mixed reactor. So what kind of mixing regimes are there? So this also determines the microbial behavior. जस्तै अब हामीले plug flow system हामीले युज गरिरहेछौँ. So let's say if you are applying a plug flow system भने so के हुन्छ त यहाँ ब्याक्टेरियाको बिहेभियर. So in the aeration zone you have a this is a यो control यो writing pad मा control गर्ने गाह्रो है. So in the plug flow scheme, so if you look at the plug flow scheme, so these are the aerobic zones. These are the aerobic zones. Or maybe this somewhere there, maybe this is a anoxic zone, and then somewhere here there is a completely anaerobic zone. So the type of mixing regime it also affects the bacteria response could be affected, and also the another constant could be whether so how you are feeding the wastewater, and whether you are going to recycle the wastewater, how you are going to waste the sludge. So what will be the concentration in the CSTR and the plug flow? So obviously if it's a CSTR continuously or CMR reactor, so concentration of microorganisms in the the concentration of microorganisms is the same. If it's a CMR, let's say this is a CMR, whichever part of the reactor, the concentration of the bacteria is the same. While if it's a plug flow reactor, let's say it's a plug flow reactor, maybe the concentration of microorganisms could be higher here, or maybe the maximum here, or maybe the minimum here. This is a minimum here. This could be the maximum here. So, but it is not the same in the inside the reactor. So maybe also the mixing regime can also affect the process. So but what we do is while developing these sort of design equations for the activated in general activated sludge system design equations what we consider that the it is a CMS system, and again why we are doing that, just to simplify the problem. This will allows us to accurately calculate the sludge production कति चाहिँ substrate sludge मा convert हुन्छ so what will be the effluent concentration COD को चाहिँ effluent मा कति concentration हुन्छ, त्यसै गरी daily oxygen,
So maybe if you look at this, if you consider, if you want to design, if you want to develop, let's say the design equations for this system, it will be quite complex, होइन? किनभने तपाईँले यहाँ हेर्नुभयो भने यहाँ एरिएसन रिक्वायरमेन्ट मे नट बी द सेम हियर, होइन, कम्पेयर्ड विथ दिस पार्ट अफ द रियाक्टर, होइन. एन्ड द स्लज प्रोडक्सन हियर इज कम्प्लिटली डिफरेन्ट देन द स्लज प्रोडक्सन इन दिस पार्ट अफ द रियाक्टर. सो यसलाई एज्युम गरेर चाहिँ तपाईँले एक्टिभेटेड स्लज इक्वेसन्सहरू डिटरमाइन गर्नु, इट इज द प्रोसेस विल बिकम भेरी मच कम्प्लेक्स. सो दिस इज अनदर रिजन वाइ वी कन्सिडर the mixing regime as a CMS खालको चाहिँ सिस्टम भनेर हामीले एजम्सन गर्छौँ. सो दिस इज द एन्ड देन ओके, त्यसै गरी ओके, आई थिङ्क हामीले आई थिङ्क वी टक्ड अबाउट टु थिङ्स है, एचआरटी एन्ड दि एसआरटी. If you look at the, let's say, I think before we talk about SRT and SRT, I think we need to first know the, okay. Okay, so before going into the HRT and SRT concept, first of all, let's talk about the system with and without recirculation. हाम्रो SRT लाई we also call it a solids retention time, or also we call it sludge, is represented normally with the theta c, or SRT यसलाई हामीले MCRT पनि भन्छौँ, जसलाई चाहिँ मिन सेल रेजिडेन्स टाइम भनेर पनि भन्छौँ, हैन. सो दिस इज क्वाइट डिफरेन्ट देन आवर टर्म HRT. HRT इज सिम्पली अ hydraulic retention time. So let's say if we consider a reactor system, let's say this is a aeration tank. Okay, this is the aeration tank. This is a Q flow coming in. Let's say assume that the working volume of the reactor is V. So if we want to know the effluent Q is going out, right? So this is a working volume of the reactor V. So in this case, so water को चाहिँ element, so the fluid को element चाहिँ यहाँ एउटा चाहिँ कन्सिडर गर्नुभयो भने सो कति समय यहाँ बस्छ त, हैन. सो कति समय यसले टाइम बिताउँछ त, so before it comes out of the reactor, so that is a hydraulic residence time. So this is represented as V by Q, हैन. While the अब यही सिस्टममा तपाईको ब्याक्टेरियाले पनि कति समय बिताउँछ त. लेट्स से तपाईले वेस्ट वाटरलाई हाल्नुभयो बायोलोजिकल रियाक्टरमा, यसलाई एरिएसन सर्टेन एचआरटी दिनुभयो अथवा सर्टेन रिटेन्सन टाइम दिनुभयो, यो चाहिँ कम्प्लिटली मिक्स भइरहेछ. दिस इज ए, लेट्स से दिस इज अ सीएमएस और कम्प्लिटली मिक्स सिस्टम. सो इट इज गोइङ आउट. अब यहाँ आउँछ वेस्ट वाटर आउँछ, ब्याक्टेरियाले सर्टेन टाइम पाउँछ, यसको जेनेरेसन टाइम बराबरको चाहिँ जेनेरेसन टाइम भन्दा एकदमै ठुलो एचआरटी तपाईले दिनुहुन्छ. So that's why the bacteria can multiply themselves and then they grow into the biomass. During doing that, they remove the substrate. And हामी त्यही भएर के भन्छौँ त, dx by dt, हैन. So this is equals to, हैन, minus ds by dt, हैन. Bacteria grow भइराख्दाखेरि there is a consumption of substrate. अब यो केसमा there is no recirculation, भने जति एचआरटी हुन्छ the same will be the ब्याक्टेरिया पनि त्यति समयसम्म रियाक्टर सिस्टममा बस्छ. बट लेट्स से if we consider this system here, अब यहाँ के गरिदिनु भयो त तपाईले सेकेन्डरी क्ल्यारिफायरबाट फेरि तपाईले रिसर्कुलेट गरिदिनु भयो. यहाँ चाहिँ ह्रास अथवा रिटर्न एक्टिभेटेड क्लजको चाहिँ स्ट्रिम दिनुभयो. त्यसैगरी यहाँ चाहिँ वेस्ट एक्टिभेटेड स्लज पनि छ. यो भनेको के हो त, दिस इज अ वेस्ट एक्टिभेटेड
स्लज होइन। अब यहाँ चाहिँ अब यस्तो सिस्टममा अब के हुन्छ त, इज योर एचआरटी इज इक्वल्स टु एसआरटी? नो, बिकज स्लज के भएको छ त, यहाँ गएर सेटल भएको छ, फेरि तपाईँले रिसर्कुलेट गर्नुभएको छ एरिसन ट्याङ्कबाट। सो भनेपछि सो सो योर एचआरटी इन दिस केस इज नट इक्वल्स टु योर एसआरटी होइन, बिकज दि ब्याक्टेरियाले त बढी समय टाइम ल्याएको छ। यहाँ ब्याक्टेरिया यहाँको यसको एचआरटी यसको छँदैछ, यो कति समय बसेको छ, एचआरटी छँदैछ, प्लस अब यहाँ सेटल भएर यहाँ रिसर्कुलेट हुँदाखेरि होइन यसले बढी टाइम लगाउँछ भनेपछि योर इन दिस केस इन अ सिस्टम विथ रिसर्कुलेसन योर एसआरटी इज मच मोर हायर देन योर एचआरटी। भनेपछि लेट्स से इफ योर एसआरटी इन दिस केस इज 3 days, your HRT could be 6 hours. So this is why it is different. Okay, so now our point is, so then how you can determine the SRT? So mathematically we can write the SRT as, okay, okay, so mathematically how we can determine the SRT is, we can determine the SRT as a कति ब्याक्टेरिया रियाक्टर सिस्टममा छ, कति ब्याक्टेरिया सिस्टमबाट बाहिर गइरहेको छ। सो दिस वी क्यान राइट इट एज अ द मास अफ स्लज or biomass in the reactor, that is x multiplied by volume of the reactor, that is the mass of reactor in the system, and x is the bacterial concentration, while v is the volume of the working volume of the reactor. कति मास चाहिँ वेस्टेज भइरहेको छ। सो वेस्ट एक्टिभेटेड कतिको वेस्टेजको चाहिँ फ्लो, वेस्टेजको फ्लो क्युडब्लु, कति स्लज चाहिँ वेस्टेज गरिराख्नु भएको छ, र वेस्टेजमा चाहिँ कति कन्सन्ट्रेसन चाहिँ लेट्स से माइक्रो अर्गानिजमको छ। सो दिस विल गिभ यु एन आइडिया अबाउट दि एसआरटी। भनेपछि अब यसलाई सिम्प्लिफाई गर्ने हो भने होइन, इफ यु विल सिम्प्लिफाई दिस देन नर्मली के गरिन्छ त, एसआरटी भनेको जति तपाईँले लेट्स से इफ यु वेस्ट 1/10 अफ दि भोल्युम अफ दि, जस्तै तपाईँले चाहिँ टोटल वर्किङ भोल्युमको 1/10 वेस्टेज गर्नुभयो भने देन योर एसआरटी विल बिकम 10 days होइन। अब यो कसरी त भन्दा, इफ यु लेट्स से mathematically what you can write is, in a system with recirculation, you can write बायोमासको कन्सन्ट्रेसनलाई x v भनेर राख्न सक्नुहुन्छ। सो एन्ड देन इफ QW is your wastage, and in the wastage x is the concentration of sludge in your wastage, then in this case यो कति भोल्युमको वर्किङ भोल्युमको कति फ्र्याक्सन अथवा कति फ्लो तपाईँले फालिदिनुहुन्छ बाहिर, सो द्याट विल बी दि एसआरटी। भनेपछि अब यो चाहिँ कन्ट्रोलको पर्सपेक्टिभबाट भयो होइन। रियाक्टर अब अपरेटरले कसरी कन्ट्रोल गर्ने त एसआरटी रियाक्टरमा भने, तपाईँको वर्किङ भोल्युमको चाहिँ ले चाहिँ तपाईँलाई 3 दिनको एसआरटी चाहिन्छ भने 1/3 होइन। सो 1/3 चाहिँ इफ यु वेस्ट दि 1/3 अफ दि स्लज एज क्युडब्लु, 1/3 भोल्युम चाहिँ तपाईँले डेली लेट्स से तपाईँको 10 मिटर क्युब 50 मिटर क्युबको रियाक्टर छ भने 50 मिटर क्युबको चाहिँ 1/3 इफ यु वेस्ट इट इन अ डे, देन दिस विल गिभ यु अ होइन द गिभन एसआरटी अफ होइन 3 days, अथवा तपाईँको चाहिँ लेट्स से 1/3 अफ दि भोल्युम वेस्ट गर्नुभयो भने। सो दिस इज हाउ दि अपरेटर्स दे कन्ट्रोल दि एसआरटी इन्टु द सिस्टम होइन। सो लाइक आई सेड, ओके, सो हाम्रो एसआरटी भनेको के हो अरे, एसआरटी इज दि रियाक्टर सिस्टममा ब्याक्टेरियाको मास कति छ त्यसलाई XTSSबाट रिप्रेजेन्ट गरौँ, मल्टिप्लाइड बाई दि वर्किङ भोल्युम अफ द रियाक्टर। तपाईँले क्युडब्लु वेस्टेज गरिराख्नु भएको छ, लेट्स से कल इट क्युडब्लु, एन्ड देन वेस्टेज गर्दाखेरि कति छ त बायोमास TSS, सो दिस मिन्स दि VUR बाई क्युडब्लु। सो इट एज्युम्स द्याट दि what it assumes is, it assumes that there is no loss of
there is no loss of the biomass from the effluent. So अब यहाँ if you consider this figure here, अब यहाँ रियाक्टरमा कति यसको रियाक्टरमा कति वेस्टेज भइरहेछ त वेस्ट फ्लो भनेको के हो त वेस्ट फ्लो इज रिप्रेजेन्टेड एज क्युडब्लु इन्फ्लुएन्ट फ्लोलाई क्यु भन्नु मेबी योर एफ्लुएन्ट इज समवाट लेट्स से क्यु ड्यास होइन सो इट कन्सिस्ट अफ दि कति चाहिँ रिसर्कुलेट भएको छ कति वेस्टेज भएको छ त्यसलाई तपाईँले एड गर्नुभयो र घटाइदिनु भयो दिस विल गिभ यु अ क्यु ड्यास होइन मेबी क्यु माइनस क्युडब्लु प्लस कति रिसर्कुलेट गर्नुभयो लेट्स कल इट क्युआर दिस विल गिभ यु अ क्यु ड्यास सो अब यो सिस्टममा चाहिँ एसआरटी भनेको के हो त सो दि एसआरटी हियर इज योर एसआरटी इज इक्वल्स टु लेट्स से बायोमासको कन्सन्ट्रेसनलाई एक्सटिएसएस भनौँ र मल्टिप्लाई बाई दि भोल्युम अफ द रियाक्टर डिभाइडेड बाई दि क्युडब्लु यो वेस्टको फ्लोमा ब्याक्टेरियाको कन्सन्ट्रेसन कति छ रियाक्टरमा जति हुन्छ यसको वेस्ट फ्लोमा पनि त्यति हुन्छ हामीले यहाँबाट वेस्ट गरिरहेछौँ हामीले यहाँबाट वेस्टेज गरिरहेछौँ सो द्याट इज क्युडब्लु मल्टिप्लाइड बाई एक्स टिएसएस सो दिस इज क्यान्सल आउट सो कति क्युडब्लु वेस्टेज गर्नुहुन्छ सो दिस यु होइन सो द्याट विल दिस इज हाउ द अपरेटर कन्ट्रोल दि एसआरटी इन्टु दि सिस्टम है सो आई होप द एसआरटीको कन्सेप्ट इज क्लियर बाई नाउ होइन सो द डिफरेन्स बिट्विन एसआरटी एन्ड एसआरटी होइन सो दिस इज देयर इज अ डिफरेन्स ओके okay so this is a quite reasonable assumption if your SRT is greater than 3 days right? So if your SRT is less than 3 days maybe this may not be applied so also this applies in the case when you have a recirculation होइन close to 1 भनेको तपाईको क्युआर अघि हामीले रिसर्कुलेसनको कुरा गरेका थियौँ यहाँ यो फिगरमा सो वेयर इज ओके सो रिसर्कुलेसनमा हामीले क्युआर भनेका थियौँ सो क्युआर सो रिसर्कुलेसन रेसियो इज क्युआर डिभाइडेड बाई क्यु सो कति फ्लो गइरहेछ कति रिसर्कुलेट सो दिस इज क्लोज टु देन वाट वान देन ओन्ली दिस एजम्सन वर्क्स भनेर ओके वाइल अब एथआरटी भनेको के हो त एथआरटी भनेको दि वर्किङ भोल्युम अफ द रियाक्टर divided by the flow rate into the system but in reality in a system with the system without recirculation ko case ma but in a system with recirculation you also need to consider the influent flow त्यसैगरी sludge को recirculation को कुरा हैन त्यसैगरी तपाईले के पनि कन्सिडर गर्नु पर्यो त मिक्स लिक्वर हैन को चाहिँ यसको recirculation को कति recirculate हुन्छ सो भनेपछि दिस विल गिभ यु एन एभरेज होइन एभरेज एचआरटी इन द सिस्टम भनेपछि तपाईँले के को भोल्युम कन्सिडर गर्नु पर्यो त ओ मेबी यु डु लाइक दिस ओ मेबी यु कन्सिडर दि फ्लो क्यू इन्फ्लोएड बट दे अल्सो कन्सिडर दि वर्किङ भोल्युम अफ द रियाक्टर प्लस भोल्युम अफ दि सेकेन्डरी क्ल्यारिफायर होइन सो दिस विल गिभ यु एभरेज हाइड्रोलिक रिटेन्सन टाइम ओर एक्चुअल रिटेन्सन टाइम चाहिँ दिन सक्छ सो okay so there can be two parameters that relate the time in the system so what is sludges that gives a length or the time for the bacteria and another is the nominal hydraulic retention time which gives the length of time कति समय त्यो चाहिँ डिजल्भ अर्ग्यानिक मटेरियल चाहिँ त्यहाँ बस्छ त भनेपछि एचआरडी कति हुनु पर्यो कति डिजल्भ तपाईको सोलुबल सीओडी सोलुबल बायोडिग्रेडेबल सीओडी रिमुभ गर्नको लागि हामीलाई एचआरटी इम्पोर्टेन्ट हुने भयो तपाईले दिएको एचआरटी चाहिँ पर्याप्त भएन भने सोलुबल बायोडिग्रेडेबल सीओडी रिमुभ भएन तपाईले दिएको एसआरटी पर्याप्त भएन भने हाम्रो एक्स बायोडिग्रेडेबल सीओडी चाहिँ रिमुभ हुन सक्दैन द्याट्स व्हाई दिस टु कन्सेप्ट्स आर क्वाइट डिफरेन्ट सो हामीलाई मिनिमम स्लजेस चाहियो इन अर्डर टु रिमुभ दि बायोडिग्रेडेबल पार्टिकुलेट बिओडी वी नीड अ certain HRT to remove the dissolved fraction of the COD into the system. That's why these two things are quite important. हैन अब कति लिने भन्ने कुरा पनि again it depends SRT कति लिने हैन what SRT what value as SRT is sufficient भन्ने कुरा again you need to ask yourself. भनेपछि if you want a nitrification so हामीले nitrification हुने
माइक्रो अर्गानिजम के भनेको थियो, दे आर भेरी स्लो ग्रोइङ माइक्रो अर्गानिजम्स होइन. वी अल्सो स दि यिल्ड, वाइको भ्यालु पनि हेऱ्यौँ हामीले, म्युम्याक्सको भ्यालु पनि हेऱ्यौँ होइन अघिल्लो लेक्चरमा. दिस वाज क्वाइट होइन quite less than the heterotrophic microorganisms. So you need to have a sufficient large SRT in order for my nitrifiers to grow into the system. If you want nitrification in your reactor, at least you should have a SRT greater than 3 or at least 5 days भन्दा बढी SRT चाहिन्छ. And if you do not want to have a nitrification and your focus is only carbon removal, it is okay to have like less than 2 to 3 days SRT is sufficient to remove the particulate organic fraction है. ओके, मलाई बिचमा के क्वेसन छ के कन्फ्युजन छ भने प्लिज रोक्नु होला है. केही कुरा बुझिएन भने प्लिज स्टप मी एन्ड यु क्यान आस्क, यु मे आस्क द क्वेसन. द्याट्स वाइ सो इन आवर सिस्टम, if we have a solid liquid separation system, or let's say if we have a secondary clarifier and recirculation system, your SRT is always greater than the nominal HRT right. Okay, so there is a link between it's not proportional, you know, there is neither linear, but it depends on the concentration of the BOD and the COD. कति तपाईले SRT दिने कति SRT दिने भन्ने कुरा, it depends on the COD को the fractionation. So once we recognize all the organics fraction, हामीले चाहिँ कति अर्ग्यानिक हुन्छ, कति बायोडिग्रेडेबल फर्म छ, कति अनबायोडिग्रेडेबल फर्म छ, कति है विभिन्न फ्र्याक्सन छ. So what we can do is we can calculate the sludge production, we can calculate the carbonaceous oxygen demand. यो कार्बन हाम्रो अर्ग्यानिक म्याटर सीलाई रिमुभ गर्नलाई कति अक्सिजन डिमान्ड चाहिन्छ, द्याट्स वाइ वी कल इट कार्बोनेसियस, बिकज वी आर नट कन्सिडरिङ दि नाइट्रोजन nitrification here, right? So if you consider nitrification, then we need to add the carbonaceous oxygen demand plus oxygen required for the nitrification. So that depends on the concentration of ammonia. So first of all, here we are trying to calculate the sludge production as well as the oxygen चाहिन्छ, as well as the concentration of the COD in the effluent, right? Okay, so before going to that, so I would like to go back again to the PDF. I don't know if you have gone through the, I think I have asked guys to go through this PDF file. I don't know if you have gone through it. So because we need to understand certain so how these design equations came, right? Our I don't know, you can go over the how the sludge activated sludge process came into भनौँ न कसरी डिस्कभर भएको थियो. एक्चुअली इट वाज डिस्कभर्ड यो चाहिँ एज अ एक्सिडेन्टली, यो चाहिँ सेक्वेन्सिङ ब्याच रियाक्टरको चाहिँ प्रिन्सिपलबाट चाहिँ भनौँ न यो युकेमा चाहिँ दुईजना इन्जिनियर साइन्टिस्टहरूले चाहिँ एउटा वेस्ट वाटर ट्याङ्कीमा वेस्ट वाटर राखेर एरिएट गर्दै सेटल गर्दै एरिएट गर्दै सेटल गर्दै 24 घण्टा छोड्दाखेरि वाट दे फाउन्ड वाज दे फाउन्ड दि increase in the total suspended solids, and they found the decrease in the COD or BOD value, and then increase in the nitrate and decrease in the ammonia concentration. So they discovered that okay, यसरी एरिएट गर्यो भने बायोफ्लकुलेसन हुँदो रहेछ, स्लजको प्रोडक्सन हुँदो रहेछ. दिस इज हाउ दे एक्सिडेन्टली डिस्कभर दि एक्टिभेटेड स्लज प्रोसेस होइन अराउन्ड 1914 मा. एन्ड देन दिस इज हाउ इट अब अहिले मोस्ट अफ दि भनौँ न जति पनि डेभलप प्रोसेसहरू अहिले छ सबै इट केम फ्रम दि एक्टिभेटेड स्लजको चाहिँ प्रिन्सिपलबाट स्टार्ट भयो. वी निड लाइक एक्टिभेटेड स्लज प्रोसेस. फर्स्ट अफ अल विल स्टार्ट विथ द प्रोसेस विदाउट रिसर्कुलेसन ओर विदाउट रिसाइकल भने सिम्पली देयर इज अ, यो पनि दिस इज इम्पोर्टेन्ट टु नो है, किनभने इफ यु नो दि वेस्ट एक्टिभेटेड जस्तै लगुन्सहरू होइन जुन चाहिँ एरिएटेड लगुन्स ओर सो लगुन्सहरू चाहिँ नर्मली they are the activated sludge process without aerated lagoonsहरू चाहिँ they are the process without ASP process without recirculation. Actually they are the process without the recirculation. So that's why this is important to know. अब recirculation को फाइदा के हो भन्दाखेरि recirculation गर्नुभयो भने तपाईले साइज रियाक्टरको साइज चाहिँ you can imagine हैन, हामीले लगुन वेस्ट स्टेबलाइजेसन पन्ड्सहरूको साइज त हामीलाई थाहा छ नि हैन. दे आर लाइक तपाईको बिग चाहिँ तपाईको ठुलो खालको ल्यान्डहरू चाहिन्छ, धेरै ठुलो रियाक्टर साइज हुन्छ. बट द एक्टिभेटेड स्लज इट्स सिम्पली हैन स्मल रियाक्टर. सो कसरी त्यसको साइज घट्यो त भन्दा बिकज अफ द रिसर्कुलेसन. सो इफ यु रिसर्कुलेट यु क्यान इन्क्रिज द बायोमास कन्सन्ट्रेसन. द्याट्स वाइ यु क्यान टेक मोर अर्ग्यानिक लोडिङ रेट ओर मोर हाइड्रोलिक लोडिङ रेट लिन सक्नुहुन्छ.
That's why you can minimize the size of the reactor. This is why भनौँ न रिसर्कुलेसनको चाहिँ the one advantage is that. So अब हामीलाई एक्टिभेटेड स्लजलाई चाहिँ so we need to have activated sludge process. So what we need is we need to develop the microorganisms and the substrate balances, as well as we can predict the microorganism concentration and substrate concentration in the effluent, as well as we can develop some of the design factors, like the um, the what are the kineticsहरू के कस्तो कन्सटेन्ट्सहरू युज हुन्छ होइन, त्यसै गरी यसको पर्फर्मेन्स स्टेबिलिटी र पर्फर्मेन्स एफिसियन्सी कस्तो हुन्छ. So let's consider this system. There is this system where the q is the flow, s naught is the influent of सबस्ट्रेटको इन्फ्लुएन्ट. अब यसलाई यसमा चाहिँ हामीले के गरिरहेको छौँ त, यसमा हामीले सबस्ट्रेटको फ्रेक्सनेसन गरिरहेको छौँ. We call, let's say, all the substrate this s naught as a BOD. This s naught is a BOD. Simply this is a BOD, and x naught is the initial fraction of the ordinary heterotrophic microorganisms. So as soon as your wastewater effluent enters into the CMS completely mixed reactor, so के हुन्छ तपाईँको biodegradable COD, it converts into the S, and this is the working volume of the reactor, and there is an increase in the biomass concentration x naught to x. अब यो कम्प्लिटली मिक्स सिस्टम भयो हुनाले जुनसुकै पोइन्टमा पनि यसको कन्सन्ट्रेसन विल बी द सेम. सो यसको एफ्लुएन्टमा पनि अब के हुने भयो त, द कन्सन्ट्रेसन अफ द बायोमास इज एक्स, concentration of the BOD in the effluent is S, and the flow is Q. If you make a substrate mass balance, let's say if you make a mass balance, so mass balance बनाउँदा के गर्छौँ त हामीले, the rate of accumulation is equals to input minus output plus minus consumption or regeneration. So the rate of accumulation of microorganisms within a system boundary भनेको के हो त, हाम्रो reactor system. So accumulation equals to inflow minus output plus net growth of the microorganisms, right? Okay, so that is rate of change of microorganisms dx by dt multiplied by p, because this is a mass flow rate, the rate accumulation of a mass भएको हुनाले we multiply the change in concentration by the volume of the reactor. त्यसै गरी इन्फ्लुएन्टको इन्फ्लो भनेको कति हो त, ब्याक्टेरियाको इन्फ्लुएन्ट ब्याक्टेरियाको फ्लो भनेको q मल्टिप्लाइड बाई x नट होइन. ब्याक्टेरियाको आउटफ्लो भनेको कति हो त, q flow multiplied by x, which is the increased concentration of the biomass inside the reactor. त्यसै गरी अब नेट ग्रोथ भनेको कति हो त, हामीले नेट ग्रोथलाई के भनेको थियौँ, आरजी ड्यास होइन. आई थिङ्क द लेक्चर बिफोर च्याप्टर 2 को सेकेन्ड पार्टमा वी डिटरमाइन आरजी ड्यास इज इक्वल्स टु म्यू म्याक्स केएस होइन, सरी एस डिभाइडेड बाई केएस प्लस एस multiplied by x minus kdx भनेर we derive that equation. So you can use that equation, and then that is multiplied by the growth rate multiplied by volume will give you the mass growth of the microorganism. So during the steady state process there is no accumulation, so this term is 0, dx by dt is equals to 0. So in this case हाम्रो के भयो त, so this is the terminology we determine. So only the difference is त्यहाँ हामीले केडीलाई के भनेको थियौँ त, we call केडी. अब यो पिडिएफमा the only difference is केडी is represented as b है त, त्यो I think this is the only difference. So this is represented as b in our lectures, right? So this is the only difference. So you can write kd as b. So this is a net growth rate, and this represents a growth net rate. So if you replace it in this equation and simplify it, right? If you simplify this equation, you can calculate the concentration of the you can calculate the concentration of the substrate in the effluent, as well as you can calculate the concentration of the biomass inside the reactor system, as well as you can calculate the concentration of the BOD into the BOD in the effluent. So effluent मा तपाईको influent को BOD कतिमा झर्छ त, if you have a given kinetic parameters like the half ks भनेको के हो त, it's a half saturation constant, kd is your decay constant, k is your maximum substrate utilization rate, right? If you remember, we define mu m divided by y as k. K is the maximum substrate utilization rate, so that is the milligram of COD per milligram of bacteria per day. So mu m is the substrate utilization rate, that is in per day. Y is the yield,
yield भनेको कति हो त मिलिग्राम अफ सिओडी पर मिलिग्राम सरी मिलिग्राम अफ भिएसएस पर मिलिग्राम अफ सिओडी or per milligram of COD. Yes, milligram of VSS per milligram of COD, that is yield. K is your maximum substrate utilization rate. So okay, so you get this kind of two equations from a system with recirculation. So again, यहाँ चाहिँ अब अलिकति just to maybe get more design equations, we again make a mass balance, and then again we define a max substrate utilization rate, that is substrate utilization rate लाई हामीले के भनेको थियौँ त RSU हैन, that is equals to ds by dt. ds by dt is equals to के हो त 1 by y minus 1 by y dx by dt भनेर we define it. So you simplify it again, and then you replace, let's say in a system you consider a system with without recirculation. So without recirculation हाम्रो के हुन्छ त SRT. SRT is same as SRT, HRT हैन, SRT is same as SRT. So you that the above equation is simplified as 1 by theta c is equals to minus y yield, that is yield RSU by x. So if you replace RSU भनेको के हो त, that is yield भनेको हाम्रो dx by dt divided by ds by dt. So in this equation, if you replace the substrate specific substrate utilization rate, if you define it as u is equals to RSU by x, and you replace our equation, you will get the another design equation. So that gives you the this will help you to calculate the SRT for the reactor system है. यसले चाहिँ SRT क्याल्कुलेट गर्नलाई मद्दत गर्छ. सो अगेन इफ यु कन्सिडर अब यो SRT मिनिमम SRT क्याल्कुलेट गर्न, अब यसले चाहिँ मिनिमम डिजाइन SRT, तर हामीले क्याल्कुलेटेड SRT लै राखेर डिजाइन गर्यौँ भने के हुन्छ त, यो सिस्टम मे नट वर्क ड्युरिङ दि हाई फ्लो कन्डिसन्स ओर लो फ्लो कन्डिसन्स. सो भनेपछि वी निड टु एप्लाई सर्टेन सेफ्टी फ्याक्टर. सो normally your calculated minimum value should be multiplied by the some safety factor. So अब तपाईले क्याल्कुलेट गर्नुहुन्छ मिनिमम क्याल्कुलेटेड भ्यालुजलाई हैन. सो द सेफ्टी फ्याक्टर इज टिपिकली हैन, सिस्टम्स आर डिजाइन विथ टिपिकली इट रेन्जेस टु 20 टाइम्स मोर चाहिँ भ्यालुज लिएर डिजाइन गरिन्छ. सो द्याट्स वाइ वी एप्लाई सम सेफ्टी फ्याक्टर फ्रम दि calculated in the calculated design. So calculated design manner, you multiply it with some safety factors to get the design SRT. So your SRT, if you increase the SRT, your soluble removal efficiency will also, substrate removal efficiency will also increase up to certain extent. So this is the value of SRT you would like to design your system, right? Because beyond this point, so if you increase the SRT, there is no effect in the removal of organic matter or BOD in the system, right? Okay, so again there in this table some global values, typical ranges of the specific maximum substrate utilization rate, half saturation constant को value, yield को value, these are for the heterotrophs, right? Not for the these are for the ordinary heterotrophs. भनेपछि एक्टिभेटेड स्लजमा मेनली चाहिँ काम गर्ने BOD रिमुभल अथवा अर्ग्यानिक म्याटरलाई रिमुभ गर्ने ब्याक्टेरियाको काइनेटिक कन्स्ट्यान्ट हो. सो इफ यु आर युजिङ लेट्स से नाइट्रिफिकेसन, सो दिस काइनेटिक यु निड टु युज डिफ्रेन्ट सेट अफ काइनेटिक कन्स्ट्यान्ट. त्यसै गरी KD ओर B, सो द्याट इज अ इन्डोजिनस ग्रोथ रेट फर दि हेटेरोट्रोपिक माइक्रो अर्ग्यानिजम्स. ओके, एन्ड देन अब एन्डोजिनस रेस्पिरेसन, अब हामीले किन ब्याक्टेरियालाई चाहिँ वी क्यान कन्सिडर इट एज अ सबस्ट्रेट, बिकज it demands some oxygen. So अब तिमीलाई यतिकै ब्याक्टेरियालाई छोडिदिनु भयो बायोमासलाई भने, and then if you have a very high SRT, then it has an implication in the oxygen requirement. तपाईँको हाई SRT भयो भने ब्याक्टेरिया बढी समयमा सिस्टममा बस्छ, त्यो आफै एन्डोजिनस डिके हुन थाल्छ, त्यसले चाहिँ तपाईँलाई अक्सिजनको रिक्वायरमेन्ट चाहिँ बढी दिनु सक्छ. सो वी वान्ट टु हेभ अ ब्यालेन्स हैन. सो इफ यु वान्ट, अब कतिपय एक्सटेन्डेड स्लज प्रोसेस भनेर भनिन्छ. सो इफ देयर इज अ एक्सटेन्डेड स्लज प्रोसेस, एक्सटेन्डेड नामै एक्सटेन्डेड स्लज प्रोसेस भनेपछि त्यहाँ यु हेभ अ हाई SRT भ्यालु. सो त्यस्तो स्लज प्रोसेस, एक्सटेन्डेड स्लज प्रोसेसबाट निक्लेको स्लज आर मोर स्टेबलाइज बिकज दे समवाट अन्डरगो सम इन्डोजिनस रेस्पिरेसन. भनेपछि दे समवाट स्टेबलाइज चाहिँ भइसकेको हुन्छ कम्पेयर विथ द CSTR ओर CSTR एक्टिभेटेड स्लज प्रोसेस. जस्तै एक्जाम्पलको लागि अक्सिडेसन डिचमा डिचको स्लज चाहिँ मोरलेस मोर स्टेबलाइज देन दि CSTR activated sludge
process होइन यो किन if you make a theoretical let's say COD को चाहिँ mass balance तपाईँले हेर्नुभयो भने C5H7NO2 यसलाई it requires around 1 gram of biomass, it requires around 1.42 gram of oxygen. Right? So this is the oxygen demanding. Um, uh, so again, now if you consider, so equals and equations, we so like to I would like to summarize three equations. So we got the equation one, design equation, that is 1 by theta c equals to yield multiplied by specific substrate utilization rate minus the decay constant, or B or KD, and then the another equation is the concentration of biomass inside the aeration tank can be calculated using this equation, as well as the substrate concentration in your effluent can be estimated using this equation. So I would like you to go through this derivation, right? So we don't I don't want to go to this derivation. Okay, and then the now again, if you consider the system with recirculation, right? So let's consider the system with recirculation. Uh, okay, so So if you consider a system with recirculation, you can waste the sludge in two ways. One way is you can waste it directly from the aeration tank, or you can waste it like from the bottom of the sedimentation tank. So if you waste it like this, then the concentration of the biomass is in the your wastage is much more less than the XR. है किनभने यहाँ चाहिँ सेटल अलिकति थिकेन स्लज चाहिँ वेस्टेज हुन्छ सो यु क्यान वेस्ट दि स्लज इन द टु वे होइन सो इन दिस इफ दिस इज अ केस लेट्स से वी कन्सिडर दिस फर्स्ट केस है वी कन्सिडर दिस फर्स्ट केस एन्ड देन now again if we calculate the SRT, so SRT for the first case is okay, the mass of biomass in the reactor, the mass of biomass wasting daily through the effluent. So that is given as the mass of biomass in the reactor, that is B multiplied by X, and the mass of biomass going out of the reactor, QW is your wastage, X is your biomass concentration, minus QW कति wastage गर्नुभयो multiplied by XE भनेको के हो त यहाँबाट पनि त अब हुन त दिस इज नेग्लिजिबल नर्मली वी कन्सिडर द्याट देयर इज नो बायोमास स्केप फ्रम द सेकेन्डरी क्ल्यारिफायर बट देयर इज अ भेरी नेग्लिजिबल सस्पेन्ड सोलिज होइन सो अब यसलाई नेग्लिजिबल यसलाई चाहिँ तपाईँले नेग्लिजिबल मान्नुभयो भने के भयो त सो अघि हामीले डिराइभ गरेको इक्वेसन होइन एक्स एक्स क्यान्सल आउट सो 1 VW by QW that is the कति वेस्टेज गर्नुहुन्छ सो फ्रम द कति वेस्टेज गर्नुहुन्छ then you can control the SRT in the system. This is how the operator control. So your theta C can be controlled by the amount of sludge you waste from the system. So अब यही system with recirculation पनि we make a similar kind of mass balance and you can derive the same design equation. Let's say this is the fourth equation. Again you simplify this as substrate utilization rate भनेको के रहेछ त the food to microorganism ratio multiplied by the efficiency. System को 90% efficiency छ भने food to microorganism ratio कति मेन्टेन गर्नुहुन्छ रिएक्टर सिस्टममा अब food to microorganism ratio भने कति हो त कति फुड छ त BOD को concentration in the influent multiplied by your flow of influent हैन डिवाइड बाय कति माइक्रोअर्गानिजम को concentration छ त so that is volume of the reactor multiplied by the biomass in the reactor. So again you simplify it, you can get the fifth equation for so अब यो equation this looks much more simpler to use है यो equation this looks much more simpler because there is very few kinetic constants हेर्नुस् त there is only one constant that is y so all other parameters you can control it's not only y but kd is there but हैन so but there is very हैन हुन्छ यसको पनि kd को effect is there but हैन you have only very few constant compared with the equations that we calculated हेर्नु त यहाँ कति धेरै kinetic constant there is ks there is k small k kd is there is y is there and so there are a lot of constants so we just want to simplify and then use a less simplified form of design equation so these are some of the equations that we want to apply त्यसैगरी sludge production so कति sludge production हुन्छ त कति अब्जर्भ यिल्ड कति भयो भने चाहिँ कति BOD बाट कति बायोमास बन्यो सो ग्राम VSS बायोमास पर ग्राम BOD
multiplied by कति BOD remove भयो. So from this you can calculate the sludge production. But in reality, this observed yield, it does not consider the decay. So for considering the decay, so you should consider the actual yield, that is y divided by this kinetic constant for the for calculating the for considering the endogenous decay. If you replace it in this equation, so you will get the equation for the sludge production. Sludge production को equation है भनेपछि ब्याक्टेरिया चाहिँ कति तपाईको बायोडिग्रेडेबल BOD को फ्र्याक्सनबाट कति अर्डिनरी एक्स OHOs को प्रोडक्सन कति हुन्छ त भन्ने यो इक्वेसनले तपाईलाई आइडिया दिन्छ. त्यसगरी from this equation here you can calculate the oxygen required. So here यहाँ चाहिँ अक्सिजन कति रिक्वायर्ड हुन्छ त हाम्रो BOD भनेको के हो त जति BOD रिमुभ गर्नुभयो त्यति अक्सिजन रिक्वायर्ड हुनु पर्यो -1.42 टाइम्स px गरेको छ भनेपछि because why we are subtracting this, because we want to remove the because some of the fraction of the BOD is converted into the biomass, so we want it to remove from the so during the high SRT के हुन्छ त अब यसले चाहिँ फेरि अक्सिजन डिमान्ड गर्छ. That's why we are removing it. So यो कसरी आयो त again I think we discussed it before. So this is a 1.42 is the quantity of oxygen required by 1 gram of biomass, जति sludge production भयो त्यति. So we remove this. So this will give you the oxygen required in the aeration tank to remove the BOD from the system. Okay. Okay. So I think I would like you to go through these derivation. So some of these अब हामीले यो XR अघि यो जुन भन्यौँ हामीले यो XR को concentration कसरी थाहा पाउँछौँ त. So normally I think we haven't talked about it, but your XR is normally calculated by the SVI, sludge volume index. What I say we calculate it. So what is the sludge volume index is I think today I think for let's say this much for today. In the next class we will discuss about the what is the sludge volume index and how we can calculate the SVI values, as well as we will look into the detail of the we will go into the detail of the this organic matter removal को मा चाहिँ हामीले sludge production कसरी calculate गर्ने है. We'll talk about the different fluxes को कुराहरू र how we can calculate the volumetric sizing of the reactor यो कसरी गरिन्छ. So I request you guys to go through that PDF है त पहिला. So next class, so and then we are going to use this equation we derive in that PDF, and then we apply it in the in calculating the sizing of the reactor को चाहिँ हामीले sizing को लागि reactor को volume को sizing को लागि we will use that. So I think probably okay next class चाहिँ कहिले गरौँ कहिले गर्दा ठीक होला. So what about this Thursday? हुन्छ होला सर. यो थर्सडे यही टाइममा के होला? हुन्छ सर. ओके. सो त्यसो भए थर्सडे यही टाइममा गरौँ है. सो एक्चुअली तपाईँहरूलाई आई रिक्वेस्ट यु अगेन टु गो थ्रु द्याट पिडिएफ. एकचोटि त्यो पिडिएफ हेर्नु होला. हुन त आई अफन टक अबाउट द्याट पिडिएफ इन द अन्डर ग्रेजुएट. त्यही भएर त्यो पहिला चाहिँ त्यो बेसिक यो जुन हामीले यो इक्वेसन्सहरूको कुरा गऱ्यौँ. सो वी निड टु नो फ्रम वेयर दिज इक्वेसन्स कम फ्रम. त्यो सब्सट्रेटको चाहिँ एफ्लुएन्टमा सब्सट्रेटको भ्यालु कसरी आयो, स्पेसिफिक सब्सट्रेट युटिलाइजेसनको कुरा, फुड टु माइक्रो अर्गानिजम रेसियोको कुरा, बायोमासको कन्सन्ट्रेसन इन द रियाक्टर, स्लज प्रोडक्सनको कुरा चाहिँ वी निड टु नो है. द्याट्स वाइ प्लिज गो थ्रु द्याट पिडिएफ. यदि कन्फ्युजन भयो भने आई डोन्ट थिङ्क वी निड टु गो थ्रु द कसरी त्यसलाई त्यो डेरिभेसन्समा जानु पर्दैन, बिकज त्यो चाहिँ सब्सट्रेट र बायोमासको मास ब्यालेन्सबाट डिराइभ गरेको हो त्यो इक्वेसन्सहरू. सो आई थिङ्क द्याट इज नट रिक्वायर्ड. आई थिङ्क एट दिस लेभल जस्ट गिभ यु एन आइडिया from where you got these equations है. त्यसको लागि तपाईँले एकचोटि त्यो पिडिएफ please go through that, and then in the next class we'll talk about the how you can calculate the reactor को चाहिँ यो mass balance COD को mass balance कसरी बनाउने र त्यो COD को mass balance बाट how we can determine the let's say the reactor को चाहिँ कार्बोनेसियस अक्सिजन डिमान्ड कसरी क्याल्कुलेट गर्ने
र रियाक्टरको भोल्युम हामीले कसरी क्यालकुलेट गर्छौँ है, एन्ड देन यो स्टेडी स्टेट डिजाइनको कुरा र विल सी वान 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 एक्जाम्पल डिजाइन एक्जाम्पल इन द नेक्स्ट क्लास है त। सो फार अहिले आज कभर गरेको कुराहरूमा तपाईँहरूलाई के कन्फ्युजन के क्वेसन्स छ भने चाहिँ प्लिज आई थिङ्क 5-10 minutes वी क्यान स्टिल डिस्कस। Okay, so if not so, then we'll meet again Thursday 10 to 11:30 है त। Sorry for taking a bit a long time, 20 minute जति मैले बढी लिएँ है त। Then if you do not have any questions, then I would like to end it today here. So for next क्लासमा चाहिँ एक्चुली एटलिस्ट प्लिज त्यो गो थ्रु द्याट पिडिएफ है त। के क्वेसन छ भने आई थिङ्क बिफोर स्टार्टिङ इट, सो आजको कभर गरेको कुराहरू आई हेभ अलरेडी अपलोडेड द स्लाइड्स इन्टु दि गुगल, हाम्रो गुगल फोल्डरमा। सो प्लिज गो थ्रु इट एकचोटि। आई थिङ्क द नेक्स्ट क्लासमा सो वी आर गोइङ टु युज लट अफ टर्मिनोलोजी। सो म चाहिँ एटलिस्ट त्यो टर्मिनोलोजिजहरू चाहिँ एटलिस्ट गो थ्रु द्याट टर्मिनोलोजी। जस्तै युले के रिप्रेजेन्ट गर्छ, यसले के रिप्रेजेन्ट, आई भनेको के हो, इनर फ्रेक्सन ओएचओस भनेको के हो होइन, यी कुराहरू चाहिँ आई थिङ्क यु निड टु अन्डरस्ट्यान्ड है, हामीले चाहिँ नेक्स्ट क्लासमा चाहिँ अगाडि बढ्नको लागि। सो ओके, थ्याङ्क यू भेरी मच। सो आइ एम गोइङ टु एन्ड इट हियर। Thank you, sir. Thank you, sir.